क्लास रेकर्ड भइरा छ ल प्रिन्सिपल अफ इम्पल्स मोमेन्टम भन्दाखेरि चाहिँ तिमीहरूले चाहिँ यो मोमेन्टम भनेको के थाहा छ त भन त मोमेन्टमको बारेमा के थाहा छ के हो मोमेन्टम भनेको मास इन्टु भेलोसिटी हो सर मास इन्टु भेलोसिटी त मोमेन्टम हुन्छ हामीले होइन अनि हामीले एघारमा कन्जर्भेसन अफ लिनियर लिनियर मोमेन्टम त सबै पढ्यो त्यो कन्जर्भेसन अफ लिनियर मोमेन्टममा अब हामीले जुन च्याप्टर पढ्यो र त्यहाँ जे पढ्यो त्यही नै पढ्ने हो थोरै अलिकति एडभान्समा अहिले चाहिँ यहाँनिर टाइप्स अफ इम्प्याक्ट त्यहाँ हामीले सिम्पल खालको पढेको हुन्थ्यो यहाँनिर टाइप अफ इम्प्याक्टहरू अलिकति दुई तिन थरीको छ तिन चार थरीको त्यो पढ्नुपर्छ हामीले त्यही नै हो भनेपछि लिनियर मोमेन्टम भनेको चाहिँ हाम्रो के हो भनेपछि मास इन्टु भेलोसिटीले चाहिँ हामीले लिनियर मोमेन्टम भनेर भन्छौँ यो फोर्ससँग चाहिँ लिनियर मोमेन्टम यता के कतै याद छ फो लिनियर मोमेन्टमलाई चाहिँ हामी त्यही एघारमा नि पढ्छ फोर्ससँग कसरी रिलेट गर्न सकिन्छ के गर्छ अथवा इम्पल्स भनेको के हो केही थाहा छ त एफडिटी होइन इम्पल्स भनेको इम्पल्स भनेको एफडिटी भनेको इन्टिग्रेसन अफ एफडिटी भनेको ठिक छ फोर्स इन्टु डि तिम्रो चाहिँ टाइम सानो टाइमलाई चाहिँ एफडिटी भन्यो सर्टेन टाइमको लागि फोर्स लाग्छ त्यसलाई इम्पल्स भन्छ सर्टेन टाइमको लागि फोर्स भनेको त्यो ठिक छ तिमीले भनेको ठिक छ तर सर्टेन भनेको नि कति हो सर्टेन भनेको हेराउँदा होइन एकदम सानो समयको लागि तिमीले भन्नु खोजेको सानो समयको लागि होला होइन त्यही हो एकदम सानो समयको लागि फोर्स लाग्यो भने त्यसलाई चाहिँ इम्पल्स भन्ने हो एकदमै भेरी ब्रिफ पिरियड अफ टाइमको तिमीले त्यो टाइम नै ख्यारी गर्नपर्ने खालको जस्तो टाइम जस्तै हामीले हेर है हाम्रो मोमेन्टम भनेको एम इन्टु भी हो थाहा छ हामीलाई है मोमेन्टम भनेको एम भी हो थाहा छ मैले लिनियर मोमेन्टमलाई चाहिँ याद लेखेँ अहिले लिनियर मोमेन्टम एम भी हुन्छ हामीलाई के थाहा छ यो त न्युटन सेकेन्ड ल अफ मोसनबाट फोर्स इजिकल टु मास इन्टु एक्सिलरेसन भन्ने थाहा छ है मास इन्टु एक्सिलरेसन थाहा छ मास अनि हामीले अगाडि यो रेक्टिलिनियर मोसनमा यो कर्वलिनियर मोसनमा सबै थाहा भएको के हो एक्सिलरेसन भनेर चाहिँ के हो फेरि डिभी बाई डिटी हो डिभी बाई डिटी हो यो भनेको चाहिँ मास इन्टु एक्सिलरेसनको चाहिँ हामीले डिभी बाई डिटी लेखौँ डिटी लेखौँ अब यो मास भनेको त कन्स्टान्ट हो हामी आउँछौँ है अब लगभग यो च्याप्टर पछि तिम्रो यो च्याप्टर पछि तिम्रो चाहिँ सिस्टम अफ पार्टिकल भन्ने छ त्यसमा त मास कन्स्ट्यान्ट नै हुन्छ सिस्टम अफ पार्टिकल त्यस पछाडि चाहिँ तिम्रो सिस्टम अफ पार्टिकलमै तिम्रो भेरिएबल मासको केस पनि आउँछ भेरिएबल मास नै भेरिएबल हुने केस पनि हामी पढ्छौँ यही सब्जेक्ट ए हो यसमै पढ्छौँ भनेपछि अहिले चाहिँ हामीले सिम्पल मास चाहिँ कन्स्ट्यान्ट भन्ने कुरा बुझिरहेको छौँ यो भनेको डिफ्रेन्सिएसनबाट चाहिँ कन्स्ट्यान्ट चिज बाहिर आएको छ भनेपछि यसलाई चाहिँ हामीले भित्र लानु मिल्छ जस्तो चाहिँ यसमा के भन्नु खोज्यो भनेपछि डी बाई डिटी टाइम्स एमबी लेख्न मिल्छ एमबी है यो एम भन्ने कुरा चाहिँ कन्स्ट्यान्ट हो डिफ्रेन्सिएसन गर्दा बाहिर आउँछ अनि डिबी बाई डिटी हुन्छ खासमा खासमा यो न्युटन सेकेन्ड अफ मोसनले चाहिँ भनेको चाहिँ खासमा फोर्स इजिकल टु चाहिँ यो यसरी एम ए भन्नुको अर्थ चाहिँ एम ए भन्दा पनि डिएल बाई डिटी भनेको लिनियर मोमेन्टमको चाहिँ डिफ्रेन्सिएसन हुन्छ भनेर भन्दो रहेछ है त यो भनेको चाहिँ के भयो डिफ्रेन्सिएसन अफ लिनियर मोमेन्टम भयो है अनि त्यसमा चाहिँ कतै कतै हेऱ्यो भनेदेखि चाहिँ कस्तो पनि हुन्छ भने अब यो रिजोल्युसन गरेको क्या भेक्टरमा चाहिँ रिजोल्युसन गर्छु त्यो यो ए भनेको चाहिँ मैले भेक्टर फर्ममा लेखाएको छु अब यो भेक्टर फर्ममा नलेखेर यो फोर्स भनेको हामीले चाहिँ हेरेर यसरी फोर्स देखाउँछौँ अनि चाहिँ एक्सिलरेसन पनि यही डिरेक्सनमा छ भने चाहिँ हामीले यसलाई चाहिँ रिजोल्भ गर्न सकिन्छ यता एक्स डिरेक्सन र वाई डिरेक्सनमा रिजल्भ गर्न सकिन्छ वाई डिरेक्सनमा भनेपछि यता चाहिँ फोर्स एक्स होला यता चाहिँ फोर्स वाई होला भनेपछि यस्तो गऱ्यो भने हामी फेरि चाहिँ फोर्स एक्स इजिकल टु मास इन्टु एक्सिलेसन एक्स र फोर्स वाई इजिकल टु मास इन्टु एक्सिलेसन वाई यो पनि गर्न सकिन्छ हामीले पहिला यो अघिल्लो सेमेस्टरमै यस्तो खालको कुराहरू पढिसकेका छौँ है भनेपछि यही कुरालाई चाहिँ त्यसरी गऱ्यो भनेदेखि चाहिँ तिमीले फेरि चाहिँ फोर्स भनेको चाहिँ फोर्स एक्स भनेको चाहिँ डिबाई डिटी अफ एम इन्टु भिएक्स र फोर्स वाई भनेको चाहिँ डी बाई डिटी अफ एम इन्टु भिवाई यसरी पनि हामीले लेख्न सकिन्छ ल अब चाहिँ यहाँनिर के हुन्छ भने यो यसमा चाहिँ मैले अगाडि बढाएँ मैले यो लेख्न सकिन्छ भन्ने कुरा हो साह्रो पनि साह्रो न त त्यस्तो धेरै चाहिँ मैले यो कुरा कन्सेप्ट बुझाउनलाई चाहिँ म यो भेक्टरिकली नै रिप्रेजेन्ट गरिदिन्छु बुझाइदिन्छु म सबै कुराहरू र अब हेरौँ त यसमा यसलाई नै यसलाई यो इक्वेसनमा के लेख्नु मिल्छ यहाँ त फोर्स हो भनेको चाहिँ तिमी यो फोर्स इन्टु डिटी हेर्दा डिटी यो त डिटी इजिकल टु डी मास टाइम्स भेलोसिटी हुँदो रहेछ है त भनेपछि अब यसलाई इन्टिग्रेट गरिदिउँ है यसलाई इन्टिग्रेट गऱ्यौँ भने यसलाई इन्टिग्रेट गऱ्यौँ भने के आउँछ तिम्रो फोर्स टाइम्स डिटी इजिकल टु चाहिँ यो डिएमबी आउँछ भनेपछि चाहिँ अब भेलोसिटी वानदेखि भेलोसिटी टूसम्म जान्छ भन्ने बुझौँ अहिलेलाई है सरी एमबी भयो हामी चाहिँ यसलाई चाहिँ भेलोसिटी इनिसियल भेलोसिटी चाहिँ भिवान सपोज गरौँ फाइनल भेलोसिटी भिटू सपोज गरौँ भनेदेखि चाहिँ के भन्नुभयो यसलाई हेरौँ
यस्तो केस चाहिँ के हुने भयो यो इन्टिग्रेसन चाहिँ एफ डिटी भनेको एम भी टू माइनस एम भी वान है यो हुने भयो यो भनेको चाहिँ इम्पल्स हो यसलाई चाहिँ हामीले के भन्ने हो इम्पल्स भन्ने हो है इम्पल्स भन्ने हो के रहेछ त इम्पल्स भनेको चेन्ज इन मोमेन्टम रहेछ मोमेन्टम रहेछ होइन त अब यति भयो यहाँ त कसैलाई केही समस्या छ जस्तो लाग्दैन मलाई है भनेपछि मैले यही चिज लेखेको छु यहाँनिर केही समस्या छैन त्यो भयो है यहाँनिर र थोरै लेख त यो त तिम्रो मैले डिराइभ गरिसकेको चिज छ है माथिकै चिज हो यही चिज लेखाएको छु मैले यहाँनिर नयाँ चिज के छैन मैले तिमीलाई नलेखिकन देखाइदिन्छु भनेर चाहिँ लेखाएको थिएँ ल ठिक छ यही चाहिँ भयो है त्यो भनेको चाहिँ के हो इम्पल्स अब यो इम्पल्सिभ फोर्स लेख त इम्पल्सिभ फोर्स इम्पल्स त भन्ने नि हामीले होइन त्यसलाई त इम्पल्स भन्दै छ इम्पल्सिभ फोर्स भनेको यो जस्तै चाहिँ यो सानो धेरै धेरै सानो समयको लागि जस्तै चाहिँ कस्तो भने लगभग जस्तै यहाँनिर फुटबल प्लेयर छ यो फुटबल प्लेयर छ एकजना मैले एफवान लेख्छु यहाँ अर्को फुटबल प्लेयर छ यहाँनिर अर्को फुटबल प्लेयर छ तिनवटा चाहिँ फुटबल प्लेयर हुन् है एफ वान एफ टू एफ थ्री यसले चाहिँ यहाँनिर गोल पोस्ट हल्ला भएको सबैजना यहाँनिर गोल हाल्नु पर्ने यसले चाहिँ बलिलाई पास दियो अनि त्यसले चाहिँ यसले चाहिँ बल चाहिँ यसलाई पास दिएर यसले चाहिँ गोल हाल्नुपर्ने है एकछिन त्यस्तो एज्युम गरौँ है भनेपछि यताबाट आएको बलले चाहिँ इन्स्टान्टली टक्क छोइदिन्छ र यहाँनिर आउँछ बलले त भनेपछि यो यताबाट ट्राभल गरिरहेको भेलोसिटी भिवान छ हेर है भेलोसिटी भिवान छ मैले माथि भेक्टरै देखाइदिएँ डिरेक्सन सबै ख्याल गर्नलाई यसले चाहिँ फ्र्याक्सन अफ सेकेन्डमा के विदिन फ्र्याक्सन अफ सेकेन्ड विदिन फ्र्याक्सन अफ न्यानो सेकेन्ड भनौँ एकदम न्यानो सेकेन्ड मिली सेकेन्डमै उसले चाहिँ त्यो बललाई चाहिँ डिफ्लेक्ट गरेर चाहिँ यहाँनिर पुऱ्याइदिन्छ चाहिँ यो डिरेक्सनमा चाहिँ बललाई मुभ गराउँछ भनेको हेर्दा के हुँदो रहेछ भनेपछि यो यसले चाहिँ लगाएको जुन फोर्स छ एकदम भेरी ब्रिफ पिरियड अफ टाइम हुन्छ है भेरी ब्रिफ पिरियड अफ टाइम एकदम सानो समयको लागि चाहिँ पिरियड अफ टाइम चाहिँ यसले फोर्स लगाउँछ त्यो फोर्स लगाएको समय चाहिँ एकदमै सानो भयो तर फोर्स चाहिँ तिम्रो चाहिँ अलिक के छ भनेपछि फोर्स चाहिँ तिम्रो चाहिँ ठुलो छ क्या ठुलो फोर्स भन्दा पनि जस तिम्रो यताबाट ट्राभल गरिरहेको बललाई चाहिँ उसले चाहिँ डिफ्लेक्ट गरेर चाहिँ डिफ्लेक्ट गरेर चाहिँ तिम्रो भेलोसिटी नै चेन्ज गर्न सक्यो भेलोसिटीको डिरेक्सन नै चेन्ज गरिदिइरहेछ भनेपछि भेलोसिटीको डिरेक्सन चेन्ज हुनु भेलोसिटी चेन्ज हुनु भनेको फेरि के हो मोमेन्टम चेन्ज हुनु भनेको चाहिँ एकदम सानो समयमा चाहिँ लागेको ठुलो फोर्स जसले गर्दा चाहिँ मोमेन्टम चेन्ज हुन सकोस् त्यस्तोलाई चाहिँ हामीले इम्पल्सिभ फोर्स भनेर भन्छौँ र त्यसपछि यो माथि यो लाइन लिएपछि चाहिँ यो इम्पल्सिभ फोर्सको बारेमा लेखत ल लेखदियो मैले चाहिँ यो अर्को ग्रुपको चाहिँ हो कि अर्को ग्रुपमा लेखाएको थिएँ त्यो भएर चाहिँ फेरि मैले आफूले के लेखानु पर्ने देखाइदिएको रिलेटिभली लार्ज फोर्स एक्टिङ फर भेरी पिरियड भेरी ब्रिफ है एकदम सानो पिरियड अफ सानो भनेको भेरी ब्रिफ भेरी ब्रिफ पिरियड अफ टाइम चेन्जिङ इज मुभमेन्टम इज कल इम्पल्सिभ फोर्स त्यस्तो खालको फोर्सलाई के भन्ने हो इम्पल्सिभ फोर्स भन्ने भयो अब यस्तो इम्पल्सिभ फोर्सको कारणले गर्दा यहाँनिर अनि यस्तो खालको चाहिँ त्यो इम्पल्सिभ फोर्सको कारणले यहाँ जुन कन्ट्याक्ट हुन्छ यस्तो खालको कन्ट्याक्टलाई चाहिँ हामीले के भन्छौँ इम्प्याक्ट भन्छौँ है हामीले एकपछि इम्प्याक्ट पर्छौँ है इम्पल्सिभ फोर्स भन्छौँ अहिले अहिले फर्मुलाबाट हेर्दा यही फर्मुलाबाट यो फर्मुलाबाट चाहिँ सिम्पल हामीले यसलाई चाहिँ लेफ्ट साइडतिर लगिदियो भने के भन्ने हो पोजिटिभ हुन्छ यो एम युवान प्लस इम्पल्स यो चिज त के हो इम्पल्स हो इम्पल्स हो आइएमपी इम्पल्स एकले भनेको एकले दुईमा म यो बुझाउँछु यो यो एकले दुई इम्पल्स भयो इजिकल टु एमबी टू भयो यहाँ चाहिँ हेरौँ है भनेको यो इनिसियल कन्डिसनको इनिसियल भनेको इनिसियल कन्डिसनमा चाहिँ हाम्रो भेलोसिटीलाई भी वान भनेको छ फाइनल कन्डिसनमा भेलोसिटीलाई भी टू भनेको नि त त्यसै वानबाट टूमा पुऱ्याउँदाखेरि लागेको इम्पल्स भनेर चाहिँ वानदेखि टू भनेको हेर त यहाँ इक्जाम्पल पनि खासमा मैले अघि बनाएको चित्र बनाउँदा पनि हुन्छ यही नै बनाउँदा पनि हुन्छ इक्जाम्पलको लागि है अनि त्यहाँ चाहिँ न त यो अलिकति अझै सिम्पल सजिलो होला त्यहाँ मान्छेहरू चित्र बनाइरहनु भन्दा मैले क्रिकेट क्रिकेटको मैले इक्जाम्पल दिएछु यो क्रिकेट बल चाहिँ भी वान भेलोसिटीले मुभ गरिरहेको छ ब्याट्सम्यानले चाहिँ ब्याट समातिरहेको छ ब्याट चाहिँ स्विङ गर्छ नि त होइन भनेको त्यो त तिम्रो न्यानो सेकेन्ड भन्दा पनि सानो समयको लागि चाहिँ ब्याट र बल कन्ट्याक्टमा आउँछ कि तर तिम्रो चाहिँ फोर्स यति ठुलो हुन्छ कि छक्का गइरहेको हुन्छ चौका गइरहेको हुन्छ आउट भइरहन्छ के भइरहेको हुन्छ विभिन्न भइरहेको हुन्छ नि त भनेको त्यो बलको भेलोसिटी डिरेक्सन सबै चेन्ज गरिदिन्छ नि त्यसले भनेपछि त्यो भनेको सानो टाइमको लागि चाहिँ ठुलो लाग्ने फोर्सलाई चाहिँ हामी इम्पल्सिभ फोर्स भन्छौँ र त्यस पछाडि चाहिँ यो ब्याटले हानिसके पछाडि चाहिँ यो फाइनल भेलोसिटी अफ बल चाहिँ यसरी भिभी टू भन्दा अर्को डिरेक्सनमा मुभ गरेर हामीले एज्युम गरेको यस्तोलाई चाहिँ हामी के भन्छौँ इम्पल्सिभ फोर्स भन्छौँ र इम्पल्स भन्छौँ है ल लेख है के समस्या छन् सोध न त लेख त अब हामी इम्प्याक्ट पर्छौँ यसपछि
ल साह्रै हो क्या त्यति कुरा साँझ अलिकति फास्ट फास्ट चाहिरहेको छ, बरु साँझमा भ्यानो भने अलिकति कति ठाउँ लाग्छ भने थाहा छ तिमीलाई, त्यो छोडेर चाहिँ कुरा सुनौ, पछि चाहिँ तिमीले भिडियोबाट सार्दा हुन्छ के भन। इम्प्याक्ट हेरौँ त, इम्प्याक्ट भन्या चाहिँ के हो भने त्यही हामीले चाहिँ अघि चाहिँ जुन इम्पल्स हुँदै गर्दाखेरि चाहिँ जुन सानो एकदम सानो समयमा चाहिँ त्यो कन्ट्याक्टमा आएको छ, त्यो कोलिजन भएको छ, त्यो कोलिजनलाई चाहिँ हामीले इम्प्याक्ट भन्छौँ। लेख त कोलिजन बिट्विन टु बोडिज विच अकर्स इन भेरी सर्ट इन्टरवल अफ टाइम। यहाँको इम्प्याक्ट इम्पल्स यिनीहरूमा चाहिँ बुझ्नुपर्ने कुरा के हो, एउटा भेरी सर्ट इन्टरवल अफ टाइम हो, अर्को चाहिँ रिलेटिभली लार्ज फोर्स हो है। रिलेटिभली लार्ज फोर्स नलेखेर चाहिँ तिम्रो मुमेन्टम चेन्ज गराउन सक्ने भन्ने खालको भने पनि हुन्छ, तर ए रिलेटिभली लार्ज फोर्सले चाहिँ सबै कुरा कन्सिडर गर्छ। रिलेटिभली लार्ज फोर्स दुइटा कुरा सम्झिनुपर्ने के, एउटा सर्ट इन्टरवल अफ टाइम र अर्को चाहिँ रिलेटिभली लार्ज फोर्स, यसलाई चाहिँ हामीले के भन्छौँ इम्प्याक्ट भन्छौँ। एउटा थ्योरी त त्यस्तो सोध्दैन, तर कहिले कहीँ एक दुई मार्क्समा चाहिँ केही यताउति सोधिदिनु सक्छ, अब केही भर त हुँदैन, तर न्युमेरिकलै आउँछ है सधैँभरि। त्यही पनि यो बुझ्नुपर्ने कुरा भएर यति यो स्किप गरेर चाहिँ न्युमेरिकल बुझाउन सकिँदैन कि, फेरि थ्योरी आउँदैन भनेर थ्योरी स्किप गरेर न्युमेरिकल बुझाउन सकिँदैन, त्यो समस्या भयो है। हेर त इम्प्याक्ट छ, ए इम्प्याक्ट इम्प्याक्टको डेफिनेसन साह्रो, अनि मैले यो तलको फिगर बुझाउँछु। कोलिजन बिट्विन टु बडिज भनेको दुइटा बडी बिचको कोलिजन विच अकर्स इन भेरी सर्ट पिरियड अफ टाइम है, भेरी सर्ट पिरियड अफ टाइममा इम्प्याक्ट हुन्छ। तिम्रो चाहिँ आएर चाहिँ त्यो फिल्ममा जस्तो चाहिँ एकतिरबाट हिरो हे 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 गर्दै दौडिँदै आउने, अर्कोतिरबाट हिरो नि हे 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 गर्दै दौडिँदै आउने, अँगालो हालेर चाहिँ 10 मिनट जति बस्ने फेरि हिँडेर जाँदा त्यसलाई इम्प्याक्ट भन्ने भने क्या, एकदम सर्ट पिरियड अफ टाइममा चाहिँ ठक्क ठोकी नि हिँडिहाल्नेलाई चाहिँ इम्प्याक्ट भन्ने भयो है त। यसमा चाहिँ यो हेर्छ त फिगर, हाम्रो तिम्रो त्यो कन्जर्भेसन लिने मुमेन्टमहरू पढ्ने बेलामा 11 मजाले बनाइराखेकै फिगर हो। यहाँनिर दुईवटा लाइन चाहिँ तिमीलाई बुझाउनु पर्छ कि, जुन लाइनको एबर्टमा चाहिँ टच हुन्छ, जुन लाइनको एबर्टमा चाहिँ त्यसलाई कन्ट्याक्टमा आउँछ, त्यसलाई चाहिँ हामीले लाइन अफ कन्ट्याक्ट भन्छौँ। सिम्पल है, जुन लाइनको एबर्टमा चाहिँ तिनीहरू दुईवटा पार्टिकल चाहिँ कन्ट्याक्टमा आउँछन्, तिनीहरूलाई चाहिँ हामी त्यो लाइनलाई चाहिँ हामीले लाइन अफ कन्ट्याक्ट भन्छौँ। अनि त्यसमा चाहिँ त्योसँग प्रपेन्डिकुलर हुने लाइनलाई चाहिँ हामीले लाइन अफ इम्प्याक्ट भन्छौँ। अब चाहिँ त्यो कतै लेखिहाल्नु पऱ्यो भनेदेखि चाहिँ त्यो दुइटै सर्फेसको हेरेर त ए र बी भन्ने अब्जेक्ट मैले त्यहाँ चित्रमा जुन बनाएको छु, यो दुइटै ए र बी भन्ने सब्जेक्ट अब्जेक्टको चाहिँ तिम्रो चाहिँ एउटै कमन ट्यान्जेन्ट भनेको लाइन अफ कम्प्याक्ट हो भनेको दुइटै हेर्दा ए भन्ने जुन सर्कुलर अब्जेक्ट छ, ए चाहिँ जुन सर्कुलर बडी छ, यसको ट्यान्जेन्ट ह्यानेर छ, एउटा ह्यानेर ट्यान्जेन्ट हुन्छ, यो बीको पनि ट्यान्जेन्ट ह्यानेर हुन्छ भने दुइटैको लागि चाहिँ एउटा कमन ट्यान्जेन्ट, कमन ट्यान्जेन्ट भनेको चाहिँ के हुँदो रहेछ लाइन अफ कन्ट्याक्ट, यसलाई चाहिँ मैले लेख्नलाई इएलओसी भनेर पनि डिनोट गरेर आउँछु। इएलओसी लेखेँ भने त्यो लाइन अफ कन्ट्याक्ट भन्नु खोजेको है, भनेको यो चाहिँ लाइन अफ इम्प्याक्टलाई चाहिँ मैले एलओआई पनि लेख्छु, एलओ है, तिमी चाहिँ लाइन अफ इम्प्याक्ट नै लेख्नु है। अनि अर्को कुरा चाहिँ के भन्छ भनेदेखि चाहिँ ए लाइन अफ एक्सनमा चाहिँ यो भेरिस, यो चाहिँ भेरिसी देखाएको मैले, यो चाहिँ बडी ए चाहिँ यो डिरेक्सनमा मुभ गरेको थियो पहिला इनिसियली बिफोर द इम्प्याक्ट, यो डिरेक्सनमा मुभ गरेको थियो बडी बी चाहिँ इनिसियली बिफोर द इम्प्याक्ट चाहिँ यो डिरेक्सनमा मुभ गरिरहेको थियो। यसरी चाहिँ मुभ गरिरहेको छ भने तिमी चाहिँ के हुन्छ भनेपछि यो जुन डिरेक्सनमा मुभ गर्यो त्यो डिरेक्सनमा चाहिँ डिरेक्सनमा मुभ गरेर आएर चाहिँ यो पोइन्टमा ठोकियो भनेपछि यो लाइन अफ इम्प्याक्ट हामी चाहिँ लाइन अफ एक्सन पनि भन्छ। यो चाहिँ एकदम कम युज हुन्छ यो टर्म चाहिँ, तर कति लाइन अफ एक्सन भनेर सोधिहाल्यो भने के रहेछ लाइन अफ इम्प्याक्टलाई नै हामीले यो केसमा चाहिँ लाइन अफ एक्सन भनेर भन्छौँ। मैले दुइटा टर्म सम्झिनु पऱ्यो, लाइन अफ कन्ट्याक्ट र लाइन अफ इम्प्याक्ट। मैले फेरि सम्झाएँ, लाइन अफ कन्ट्याक्ट भन्दा त यो कन्ट्याक्टमा आउने सर्फेस हो, लाइन हो, लाइन अफ कन्ट्याक्ट भन्दा चाहिँ कन्ट्याक्ट आउने लाइन हो, यो कन्ट्याक्टमा आउने लाइन भनेको चाहिँ कमन ट्यान्जेन्ट हुन्छ, दुइटै पार्टिकलको कमन ट्यान्जेन्ट हुन्छ, र लाइन अफ इम्प्याक्ट भनेको चाहिँ त्योसँग पर्पेन्डिकुलर चाहिँ लाइन हो, यसलाई चाहिँ कमन नर्मल भन्छौँ है, ट्यान्जेन्टको पर्पेन्डिकुलर भन्ने लाइनलाई चाहिँ नर्मल भन्छ नि हाम्रो, हेरेर यो चाहिँ ट्यान्जेन्ट हुन्थ्यो, यो यहाँ यसरी हुन है त्यहाँको सर्फेसमा ट्यान्जेन्ट, यो चाहिँ ट्यान्जेन्ट हुन्थ्यो, त्योसँग पर्पेन्डिकुलर लाइनलाई चाहिँ नर्मल भन्थ्यो, यो चाहिँ नर्मल भन्थ्यो, भनेपछि यो चाहिँ के रहेछ कमन नर्मल रहेछ यो चित्र बनाउँदा। अब त्यहाँ टाइप्स अफ इम्प्याक्ट भन्ने चाहिँ थोरै छ, यो चाहिँ थ्योरीमा सोध्यो भने 2-3 मार्क्समा सोधिनु सक्ने चिजहरू छ क्या इम्प्याक्टमा चाहिँ। डेरिभेसन त सोध्दैन, सोध्या छैन, सोध्दैन त भन्न मिल्दैन, ठाडे तोकेर त होइन सोधेको छैन भनौँ, तर यहाँनिर थोरै थ्योरीहरू चाहिँ सोध्न सक्छ। ल लाइन अफ कम्प्याक्ट कन्ट्याक्ट र लाइन अफ इम्प्याक्टको बारेमा चाहिँ एकदम क्लियर हुनु पऱ्यो है। लाइन अफ कन्ट्याक्ट भनेको चाहिँ कमन ट्यान्जेन्ट, कमन ट्यान्जेन्ट चाहिँ लाइन अफ कन्ट्याक्ट, लाइन अफ इम्प्याक्ट चाहिँ कमन नर्मल। सिम्पल भाषामा बुझ्दा जुन लाइनको एबर्टमा दुइटा पोइन्ट कन्ट्याक्टमा आउँछ, दुइटा पार्टिकल कन्ट्याक्टमा आउँछ, त्यो लाइन चाहिँ लाइन अफ कम्प्याक्ट, त्योसँग प्रपेन्डिकुलर चाहिँ लाइन अफ इम्प्याक्ट। लाइन अफ कन्ट्याक्ट एन्ड लाइन अफ इम्प्याक्ट अर अलवेज प्रपेन्डिकुलर टु इच अदर है,
सधैँ पर्पेन्डिकुलर टु इच अदर हुन्छ, एउटा चाहिँ ट्यान्जेन्ट अर्को चाहिँ नर्मल हो है त, चित्त बनाइहाल्छ। यो खासै केही समस्या कुरो छैन भनेर अबको चाहिँ यहाँ बुझ्नुपर्ने कुरा छ। ल यदि तिन लाइन लेख त, यो तिन लाइन लेखेपछि लेख म बुझाउँदै नि गर्छु, लेख्दै नि गर लेख नि बुझाउँदा ल लेख त म भन्छु। साह्रो त यो कुरा ल यहाँनिर हामीले चाहिँ दुइटा कुरा बुझ्नुपर्ने भयो क्या। अब इम्प्याक्ट चाहिँ कि चाहिँ सेन्ट्रल हुन्छ अरे कि चाहिँ इसेन्सिक हुन्छ अरे एउटा, अनि अर्को चाहिँ सेन्ट्रल हुँदाहुँदै इसेन्सिक हुँदाहुँदै पनि अर्को तरिकाले बुझ्दाखेरि चाहिँ कि चाहिँ डाइरेक्ट हुन्छ अरे कि चाहिँ अब्लिक इम्प्याक्ट हुन्छ अरे, भनेको क्लासिफिकेसन गर्ने तरिका फरक भयो। एउटा चाहिँ मास सेन्ट्रको कन्सेप्टबाट चाहिँ एउटालाई क्लासिफाई गरिन्छ, अर्को चाहिँ हाम्रो भेलोसिटीको कन्सेप्टले चाहिँ अर्कोलाई क्लासिफाई गरिन्छ। ल बुझौँ, यहाँनिर चाहिँ मास सेन्टरको सेन्टर अफ मास है सिजी भनेको मास सेन्टर सिजी अब टु कोलाइडिङ बडी चाहिँ दुइटा कोलाइड गरेको बडी माथि नै हेरौँ चित्रमा एरबी, यो दुइटा कोलाइड गरेको बडी बडीको मास सेन्टर चाहिँ लाइन अफ इम्प्याक्टमै पर्छ भने सेन्टर अफ मास चाहिँ ड्युरिङ कोलिजन है, ड्युरिङ कोलिजन चाहिँ सेन्टर अफ मास चाहिँ कहाँ परे, ड्युरिङ कोलिजन चाहिँ सेन्टर अफ मास चाहिँ तिम्रो लाइन अफ इम्प्याक्टमै पर्छ भने, लाइन अफ इम्प्याक्टमा है लाइन अफ कन्ट्याक्टमा होइन लाइन अफ इम्प्याक्टमै पर्छ भने त्यसलाई के भन्छौँ हामीले सेन्ट्रल इम्प्याक्ट भन्छौँ। हेर यो केसमा यसको सेन्टर सिजी कहाँ पर्छ, सेन्टरमा पर्छ, यसको सिजी कहाँ पर्छ, सेन्टरमा पर्छ, दुइटै सिजी चाहिँ केमा छ लाइन अफ इम्प्याक्टकै अलगमा छ भनेपछि यसलाई चाहिँ के भन्ने भयो हामीले सेन्ट्रल इम्प्याक्ट भनेर भन्छौँ। भनेपछि यस्तो यस्तो पर्दैन भने दुइटा अथवा कुनै एउटाको चाहिँ सेन्टर अफ मास चाहिँ तिम्रो चाहिँ लाइन अफ इम्प्याक्टमा पर्दैन भने त्यस्तो खालको चाहिँ इम्प्याक्टलाई चाहिँ हामीले इसेन्ट्रिक इम्प्याक्ट भन्छौँ। भनेको इफ द इम्प्याक्ट इज नट सेन्ट्रल इट्स इसेन्ट्रिक, अरू हुन सक्दैन है, इफ द इफ द इम्प्याक्ट इज नट सेन्ट्रल इट्स इसेन्ट्रिक सक्यो त्यति नै भयो। भनेको यी सेन्टर सेन्टर हुनलाई के गर्नु पऱ्यो, बोथ द पार्टिकलको चाहिँ बोथ द पार्टिकल कोलाइडिङ पार्टिकलको चाहिँ सेन्टर अफ मास सुल्ड बी विदिन द लाइन अफ इम्प्याक्ट, लाइन अफ इम्प्याक्टमै हुनुपर्छ। ल अब यो सेन्ट्रल र इसेन्ट्रिक भन्ने यो भयो है, सबै सुन है मैले यसपछि त्यो चार फिगर बनाएर सबै सुन्ने है तिमीहरूलाई के के हुन्छ भनेर। अब भने एउटा के हुँदैछ डाइरेक्ट र डाइरेक्ट र सरी एउटा चाहिँ सेन्ट्रल र इसेन्ट्रिक, सेन्ट्रल र इसेन्ट्रिक इसिसी इसेन्ट्रिक, अहिले सेन्ट्रल र इसेन्ट्रिक भनेको सिसी छ, सेन्ट्रल भनेपछि सिजी हेर्ने क्या, सिजी हेर्नु परेपछि सेन्ट्रल भयो होइन डाइ, अर्को चाहिँ के आउँछ डाइरेक्ट र अब्लिक, डाइरेक्ट र अब्लिकमा चाहिँ हामी भेलोसिटी हेरिन्छ है भेलोसिटी, डाइरेक्ट अब्लिक भनेर चाहिँ के हो भने अब भेलोसिटी के जस्तो यो ए छ नि, ए भन्ने पार्टिकल पहिले भिए भन्ने भेलोसिटी लिएर सपोज गरौँ, भिए भन्ने भेलोसिटी लिएर मुख गइरहेको, बी भन्ने पार्टिकल चाहिँ भिबी भन्ने भेलोसिटीले यो डिरेक्सनमा मुख गइरहेको, भनेको भेलोसिटी के त भेलोसिटी अब टु पार्टिकल्स आर डिरेक्टेड एलोङ द लाइन अफ इम्प्याक्ट, अब चाहिँ भेलोसिटी अफ द टु पार्टिकल्स इफ आर डिरेक्टेड एलोङ द लाइन अफ इम्प्याक्ट, भनेको अहिले चाहिँ भेलोसिटी के छ लाइन अफ इम्प्याक्टमै डिरेक्टेड छन्, यसोलाई चाहिँ के भन्छ हामीले डाइरेक्ट इम्प्याक्ट भन्छौँ।
त्यहाँदेखिको सिधै डाइरेक्ट आएर ठुक्यो भन्न खोजेको छ क्या, सिधै डाइरेक्ट कोलिजन भनेको हेड अन कोलिजन भन्छ जस्तो कुरा चाहिँ हाम्रो सिधै आयो भनेको इफ द भेलोसिटिज अफ टू पार्टिकल्स आर डिटेक्टेड एलोङ द लाइन अफ इम्प्याक्ट, भनेको दुइटै पार्टिकलको भेलोसिटी चाहिँ लाइन अफ इम्प्याक्टकै एलोङमा छन्, यही लाइनमा पर्छन् भने भेलोसिटी चाहिँ त्यसलाई यो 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 लाइनको डिरेक्सनले यो लाइन डिरेक्सन चाहिँ यही लाइन एलोङमा छ भने त्यसलाई के भन्छ हामीले डाइरेक्ट इम्प्याक्ट भन्छौँ। अब अब्लिक इम्प्याक्ट भनेको चाहिँ कुनै एउटाको दुइटैको भयो भने त झन् सकिहाल्यो, न त एउटाको मात्र भए पनि एउटाको मात्र भए पनि भेलोसिटीको डिरेक्सन चाहिँ लाइन अफ इम्प्याक्टमा पर्दैन भने लाइन अफ इम्प्याक्टमा पर्दैन भने अब्लिक इम्प्याक्ट भन्छौँ। यहाँनिर त्यो सबै लाइन अफ इम्प्याक्टको एलोङमा छ है, सबै डिफिनेसन चाहिँ लाइन अफ इम्प्याक्टको एलोङमा छ, त्यो चाहिँ लाइन अफ कन्ट्याक्टसँग झुक्नु पर्दैन है, लाइन अफ कन्ट्याक्ट कहीँ पनि युज भएको छैन यहाँनिर, लाइन अफ कन्ट्याक्ट पछि तिम्रो अब्लिक कोलिजन मासी बुझ्छ। यति बुझ्यो भने बुझ्यो भने सिम्पल त डेफिनेसन भयो है। ल अब चाहिँ म तिमीलाई चाहिँ फरक फरक चित्र देखाउँछु, ल यो चित्र बनाउँछु, ल फर्स्ट चित्र बनाऊ, ल फर्स्ट चित्र बनाऊ र हेर। यसमा चाहिँ हामीले पहिला डाइरेक्ट भनेको सेन्ट्रल हो कि सेन्ट्रिकको पहिला हेर्ने कि डाइरेक्ट हो कि पहिला डाइरेक्ट हेरौँ न, डाइरेक्ट इम्प्याक्ट होला कि अब्लिक इम्प्याक्ट होला, यो फर्स्टको इम्प्याक्ट हेर्दा यो चित्र बनाऊ पहिला, के होला बोल अब के हो यो इम्प्याक्ट, डाइरेक्ट डाइरेक्ट भयो, डाइरेक्ट किन भयो भनेपछि भेलो उनको भेलोसिटी दुइटै लाइन अफ इम्प्याक्टको एलोङमा छ, त्यो डाइरेक्ट भयो है, चित्र बनायो यो चाहिँ डाइरेक्ट भयो, भनेको डाइरेक्ट डाइरेक्ट अब्लिकमा चाहिँ डाइरेक्ट भयो। अब हामी चित्र अर्को भन्दा यो सेन्ट्रल र सेन्ट्रिकमा चाहिँ कस्तो खालको इम्प्याक्ट होला, अब्लिक हो सेकेन्ड बीको अनि बीको अब्लिक हो कि, मैले ए एमआई पनि तिम्रो ए एकै फिगरमा तिम्रो चाहिँ यो हामी सेन्ट्रल र सेन्ट्रिकमा छ नि, सेन्ट्रल र सेन्ट्रिकमा चाहिँ कुन हो, सेन्ट्रल हो कि सेन्ट्रिकको ए इम्प्याक्ट, सेन्ट्रल हो, सेन्ट्रल होइन हो सेन्ट्रल हो, भनेपछि यो चाहिँ डाइरेक्ट सेन्ट्रल इम्प्याक्ट भन्छ यसलाई है, यस्तो खालको इम्प्याक्टलाई चाहिँ डाइरेक्ट सेन्ट्रल इम्प्याक्ट भनेर भन्छ यसलाई चाहिँ डाइरेक्ट सेन्ट्रल इम्प्याक्ट। अब बीमा जाऊँ त, यो बी चाहिँ डाइरेक्ट के अब्लिक भन मलाई पहिला, अब्लिक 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 र डाइरेक्टमा चाहिँ हाम्रो भेलोसिटी हेर्ने, भेलोसिटी भनेको यो मैले दुइटै देखाइदिएँ, दुइटै चाहिँ लाइन अफ इम्प्याक्टमा छैन, लाइन अफ इम्प्याक्टको एलोङमा छैन यहाँ चाहिँ, एउटा मात्र थिएन भने पनि त्यो अब्लिक नै हो है, एउटा मात्र भेलोसिटी लाइन अफ इम्प्याक्टको एलोङमा थिएन भने पनि त्यो अब्लिक नै हो, यो चाहिँ एउटा चाहिँ के हुने, यो चाहिँ के हुनुभयो अब्लिक हुनुभयो। अब सेन्ट्रल र सेन्ट्रिकमा चाहिँ के हो, सेन्ट्रल होला, सेन्ट्रल नै होला होइन, सेन्ट्रल नै हो भने तिम्रो सेन्टर अफ मास हेर्दा सिजी त तिम्रो चाहिँ सिजी त यो बलको सिजी मैले जुन भित्र थोपलाएर गोलो बनाएको छु यो सिजी हो क्या, सिजी तिम्रो लाइन अफ इम्प्याक्टमै छ भनेलाई चाहिँ हामीले सेन्टर हजुर, अनि जस्तै यो भेलोसिटीको डिरेक्सन चाहिँ फरक पार्छ पार्दैन साथी, जस्तै अब एउटा बी बे बी कि त्यो बी भन्ने बडी चाहिँ उतापट्टि डिरेक्सनमा थोरै भेलोसिटीले गइरहेको थियो अनि ए भन्ने चाहिँ धेरै भेलोसिटीले गएर ठोकियो भने त्यतिखेर पनि उयो हुन्छ होइन, एउटै हो तिम्रो त्यो भनेको यो लाइन अफ इम्प्याक्टको एलोङमा छ भने जस्तै चाहिँ यो चाहिँ लाइन अफ इम्प्याक्ट रेक्सनलाई सपोज गरौँ, यो चाहिँ लाइन अफ इम्प्याक्ट हो, अब तिम्रो चाहिँ भेलोसिटी अफ ए भेलोसिटी अफ बी तिम्रो यता छ है, अब ठुलो छ सानो छ अनि के समस्या भनेको यो भेलोसिटी अफ ए चाहिँ यो हुन पनि सक्छ, भेलोसिटी अफ बी यो हुन पनि सक्छ है, अनि भेलोसिटी अफ ए यो हुन पनि सक्छ, भेलोसिटी अफ बी यो हुन पनि सक्छ, डिरेक्सनले पनि के मतलब पार्न, अर्को चाहिँ यो चाहिँ भेलोसिटी अफ ए चाहिँ तिम्रो 10 मिटर पर सेकेन्ड मात्र पनि हुनसक्छ, भेलोसिटी अफ बी चाहिँ तिम्रो 1000 मिटर पर सेकेन्ड पनि हुनसक्छ क्या, कुन ठुलो छ कुन सानो छ भन्ने कुरा पनि त्यही हामीलाई खासै ख्याल गर्दैन, केही समस्या हुँदैन, त्यो केही फरक पर्दैन, तिम्रो क्वेसनको एन्सर चाहिँ फरक पर्दैन है, भेलोसिटीले केही त्यस्तो धेरै समस्या दिँदैन, थोरै सानो तिम्रो चाहिँ धेरै ठुलोले के फरक, धेरै ठुलोले के फरक पार्दैन, धेरै छ कि सानो छ भनेर फरक पार्दैन, जस्तै यो चाहिँ लाइन अफ इम्प्याक्ट भयो, तिम्रो चाहिँ भेलोसिटी ठ्याक्क त्यहीमै ओभरल्यापै हुनुपर्छ भन्ने पनि छैन क्या, जस्तै तिम्रो भेलोसिटी अफ ए मानौँ यो हो, भेलोसिटी अफ बी मानौँ यो हो, यसरी चाहिँ हिँड्छ मानौँ हेर, भनेपछि तिम्रो चाहिँ यसको डिरेक्सन पनि लाइन अफ इम्प्याक्टको एलोङमा भनेको, यसको डिरेक्सन पनि लाइन अफ इम्प्याक्टकै एलोङमा भनेको बुझ्न सकिन्छ कि, यही लाइनको डिरेक्सन हुनु पऱ्यो क्या, त्यो ठ्याक्कै त्यही लाइनमै ओभरल्याप हुनुपर्छ भन्ने पनि छैन, यो कुरा चाहिँ तिमीलाई इक्जाम्पलमै आउँछ त्यो बुझ्छौ तिमीले है, यो अहिले चाहिँ यो कुरा अहिले भर्खर त्यस्तो धेरै ख्याल गर्नुपर्न, त्यहाँ हामी आउँछौँ, यो चाहिँ अब्लिक किन भयो र यसको यसपछि यस्तै आउँछ, त्यही भएर म त्यहाँ जाउँला भनेको, यो चाहिँ अब्लिक भयो किन, मेरो त अब्लिक चाहिँ पार्टिकल चाहिँ भेलोसिटी चाहिँ एलोङ द लाइन अफ इम्प्याक्ट छैन, सेन्ट्रल भयो किन, सिजी चाहिँ बोथ द सिजी चाहिँ तिम्रो चाहिँ लाइन अफ इम्प्याक्टमै छ, या चाहिँ अब्लिक सेन्ट्रल इम्प्याक्ट भनेर भन्ने भयो हामीले, त अब मैले तिमीलाई यो भनेको चाहिँ यो यहाँ देखाएको चाहिँ फेरि तल आउँछ, यो हेरौँ त
अब यो मैले चाहिँ ठ्याक्कै यो ब्लक छ कि तिम्रो चाहिँ तिम्रो भर्टिकल तिम्रो चाहिँ केही भर्टिकल ब्लक छ, तिम्रो वुडन ब्लक अथवा रेक्टेङ्गुलर ब्लक केही छ यहाँनिर, यो ब्लक चाहिँ तिम्रो मुभ गर्दै आइरहेको छ, यो यो रेक्टेङ्गुलर ब्लकको चाहिँ सिजी कहाँ हुन्छ, रेक्टेङ्गुलरको सिजी बिचमा हुन्छ यहाँनिर, यसरी सिजी हुने भयो, मैले यो यसरी थुप्रो लगाएर यसरी गोल लगाएपछि चाहिँ सिजी देखाएको है जहाँसुकै, यो सिजी देखाएको छु मैले यहाँनिर भनेपछि थर्ड केसमा हेर त यो भनेको लाइन अफ इम्प्याक्ट लाइन अफ कन्ट्याक्ट के हो, लाइन अफ कन्ट्याक्ट चाहिँ तिम्रो यो लाइनको एबाउटमा चाहिँ छुन्छ, यो भनेको भर्टिकल लाइन चाहिँ लाइन अफ कन्ट्याक्ट हो, लाइन अफ इम्प्याक्ट हुनुभयो चाहिँ योसँग परपेन्डिकुलर लाइन चाहिँ लाइन अफ इम्प्याक्ट हो, भनेपछि यो चाहिँ लाइन अफ इम्प्याक्ट हुने भयो, यो चाहिँ लाइन अफ इम्प्याक्ट हुने भयो, यो चाहिँ लाइन अफ कन्ट्याक्ट हुने भयो, लाइन अफ इम्प्याक्ट लाइन अफ कन्ट्याक्ट हुने भयो भने पछाडि चाहिँ अब चाहिँ यो चाहिँ तिम्रो चाहिँ अब डाइरेक्ट सेन्ट्रल हो कि अब्लिक सेन्ट्रल हो कि तिम्रो चाहिँ इसेन्ट्रिक हो कि के हो यसो निकाल्नु त, यो डाइरेक्ट होला कि अब्लिक होला, पहिला डाइरेक्ट हो कि अब्लिक हो भने त इसेन्ट्रिक हाम्रो इसेन्ट्रिक भन्ने चाहिँ के अरे इसेन्ट्रिक भनेको चाहिँ हाम्रो के सेन्टर अफ मासले दिने हो कि केले दिने हो, सेन्टर अफ मासले होला नि भनेको यसलाई यसलाई चाहिँ फाइनल के भन्ने डाइरेक्ट इसेन्ट्रिक भन्ने कि अब्लिक इसेन्ट्रिक भन्ने कि डाइरेक्ट सेन्ट्रल भन्ने के भन्ने भने त्यसलाई फाइनल डाइरेक्ट सेन्टर चाहिँ होला डाइरेक्ट डाइरेक्ट सेन्ट्रल भन्नु पऱ्यो होला होइन है, तिम्रो तिम्रो चाहिँ डाइरेक्ट सेन्ट्रल भन्ने मैले डाइरेक्ट सेन्ट्रल लेखेँ है त पहिला डाइरेक्ट सेन्ट्रल कि के भन्यो सर सेन्ट्रल त नहोला सेन्ट्रल भनेको चाहिँ तिम्रो डाइरेक्ट इसेन्ट्रिक भयो है इसिसिएनटिआर डाइरेक्ट इसेन्ट्रिक भनेको है सेन्ट्रल भनेको पनि म बुझाइदिन्छु सेन्ट्रल भनेको भाइलाई पनि सुन त सेन्ट्रल भनेको हेर त मैले भर्खर माथि डिफिनेसन के लेखाएको छु सेन्ट्रलको पहिला त्यो डिफिनेसन हेर त सेन्ट्रल के छ सेन्ट्रलले इम्प्याक्ट हुँदा चाहिँ मास सेन्टर अफ द टु सिजी पनि एउटै एक्सिसमा गर्नु परेन सर सेन्ट्रल हुनको लागि चाहिँ तिम्रो चाहिँ सेन्ट्रल हुनको लागि चाहिँ सेन्ट्रल भनेको सिजी भने हो नि त मैले सेन्ट्रल भनेको सिजी भनेको हेर त यसको सिजी यो हो यसको सिजी यो हो यो सिजी त तिम्रो लाइन अफ इम्प्याक्टमा छैन नि त लाइन अफ इम्प्याक्ट मै पर्नु पऱ्यो क्या लाइन अफ इम्प्याक्टमै यहाँ छ यहीँनिर पर्नु पऱ्यो क्या आज लाइन अफ इम्प्याक्ट यही लाइनमा पऱ्यो भनेदेखि चाहिँ त्यो चाहिँ के भयो सेन्ट्रल भयो तर अहिले त तिम्रो सिजी यहाँनिर छ हेर त है सिजी के सिजी यहाँनिर छ लाइन अफ इम्प्याक्ट यहाँ माथि छ तिम्रो भेलोसिटीको जस्तो डिरेक्सन मात्रै हेरेर भन्यो नि त भेलोसिटीको त डिरेक्सन मात्रै हेरेर पुग्छ यसमा त पोइन्ट नै हेर्नु पऱ्यो भनेको सेन्ट्रल हुनुको चाहिँ पोइन्ट नै हेर्नु पऱ्यो भनेपछि यहाँ चाहिँ यो चाहिँ इसेन्ट्रिक भयो किन इसेन्ट्रिक भयो सिजी यसको यो बी भन्ने अब्जेक्टको सिजी चाहिँ यहाँनिर छ ए भन्ने अब्जेक्टको सिजी यहाँ छ लाइन अफ इम्प्याक्टभित्र परेन तर अब भेलोसिटी भनेको चाहिँ तिम्रो डिरेक्सन हेर्ने हो भेलोसिटीको डिरेक्सन डाइरेक्टमा चाहिँ भेलोसिटीको डिरेक्सन हेर्ने हो भेलोसिटीको डिरेक्सन भिएको डिरेक्सन पनि यो छ र भिभीको डिरेक्सन पनि यो छ तिम्रो ठ्याक्कै लाइन अफ इम्प्याक्टमा त तिम्रो यो चाहिँ लाइन अफ इम्प्याक्ट हो लाइन अफ इम्प्याक्टमै ओभरल्याप हुनु पर्दैन लाइन अफ इम्प्याक्टमै ओभरल्याप हुनु पर्दैन भेलोसिटीलाई चाहिँ लाइन अफ इम्प्याक्टमा ओभरल्याप हुनु नपर्ने भए चाहिँ यसलाई चाहिँ हामीले डाइरेक्ट भन्न सक्थ्यो अब यो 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 कुरा अझै क्लियर चाहिँ हाम्रो फोर्थ इक्जाम्पल हेर्छ हुन्छ होला ल फोर्थ इक्जाम्पल चाहिँ तिम्रो चाहिँ डाइरेक्ट देखिन्छ कि डाइरेक्ट इसे सेन्ट्रल देखिन्छ कि इसेन्ट्रिक देखिन्छ पहिला त्यो हेर त फोर्थको यो सेन्ट्रल होला कि इसेन्ट्रिक होला यो चाहिँ हो यो चाहिँ लाइन अफ इम्प्याक्ट चाहिँ यो भयो हेर त यो चाहिँ लाइन अफ इम्प्याक्ट भयो माथिको चाहिँ लाइन अफ कन्ट्याक्ट भयो म लाइन अफ इम्प्याक्ट चाहिँ ड्र गरेको छु लाइन अफ इम्प्याक्ट चाहिँ मैले यहाँ ड्र गरेको छु लाइन अफ कन्ट्याक्ट चाहिँ माथि भइहाल्यो मैले ड्र गरेको छैन हेर त यो इसेन्ट्रिक हो कि पहिला है पहिला इसेन्ट्रिक हो कि सेन्ट्रल हो हेरौँ इसेन्ट्रिक हो कि सेन्ट्रल हेर्न के गर्नु सिजी हेर्न पऱ्यो सिजी त तिम्रो अघिल्लो जे केसमा जे थियो त्यही नै छ सिजी त अघिल्लो केसमा जे थियो त्यही नै छ भनेपछि यो इसेन्ट्रिकै हुने भयो यो इसेन्ट्रिक भयो अब हेर त अब डाइरेक्ट होला कि अब्लिक होला डाइरेक्ट हो अब्लिक सर अब्लिक हो डाइरेक्ट होला कि अब्लिक होला भनेको तिम्रो भेलोसिटीको डिरेक्सन भयो हेर त भेलोसिटीको डिरेक्सन यो भिए भनेको यसरी बाङ्गो टिङ्गो हिँडेर आयो मन लाग्दै हिँडेर आयो भिए हामीसँग लाइन अफ इम्प्याक्टको चाहिँ डिरेक्सन यो हो तर भेलोसिटी एको डिरेक्सन चाहिँ मलाई त्यसरी हिँड्दा छ यो भनेपछि यो भनेको चाहिँ के भयो अब्लिक भयो भनेपछि चाहिँ यो चारवटा चाहिँ तिमीलाई चाहिँ क्वेसन के सोध्न सक्छ भनेको चाहिँ डिस्कस द टाइप्स अफ इम्प्याक्ट विथ फिगर भनेर चाहिँ दुई तिन मार्क्समा सोध्न सक्छ भनेको चार मार्क्समै सोध्यो भनेदेखि चाहिँ माथिको डिफिनेसन सहित त्यो मैले तिन लाइन लेखाएको डिफिनेसन सहित लेखेर यति चारवटा फिगर बनाएर लेखिदेऊ दुई तिन मार्क्समा सोध्यो भने माथिको डिफिनेसन सिफिनेसन नलेखिकन चारवटा फिगर बनाएर छोडिदेऊ अब त्यही गर्नुभयो यसलाई चाहिँ हामीले के भनौँ अब्लिक इसेन्ट्रिक इम्प्याक्ट है इम्प्याक्ट भयो अब चाहिँ हामी यसमा चाहिँ धेरै छैन हामी चाहिँ एउटा सेन्ट्रल इम्प्याक्टको चाहिँ डाइरेक्ट सेन्ट्रलको चाहिँ थ्योरी पढ्छौँ डाइरेक्ट सेन्ट्रल इम्प्याक्टको चाहिँ थ्योरी पढ्छौँ र अब्लिक अब्लिक भन्ने चिज त आउँदा बित्तिकै अब्लिकको लागि चाहिँ हामी दुइटा प्रिन्सिपलले काम गर्छौँ त्यो प्रिन्सिपल मात्रै पढ्छौँ यसको है दुइटा प्रिन्सिपलले काम गर्छौँ न्युमेरिकलले गर्छौँ न्युमेरिकल चाहिँ खासमा हामीले थ्योरीमा चाहिँ अलिक लामो चाहिँ डाइरेक्ट सेन्ट्रल इम्प्याक्टको छ तर न्युमेरिकल चाहिँ धेरै जस्तो चाहिँ अब्लिकको सोधिरहेको हुन्छ त्यो गराउँला हामी है अब तल जाउँ यति साह्रै होला साह्रै छ भने पनि भिडियो छ तिमीसँग पछि त्यताबाट साह्रो है एकदम कति गर्नु अब यहाँ डाइरेक्ट सेन्ट्रल इम्प्याक्ट ल यो चाहिँ
थ्योरीमा त्यसरी डिराइभै गर भनेर सोधेर त्यही पनि लेख यो बुझ्नको लागि नलेखिकन त के बुझिन्छ र है हेरेर त लेख त चित्र मात्र भन्नु है तर लेखेको सँगसँगै रेखालाई के भन सक्यो होइन ल सक्यो भने यो चाहिँ हामीले पढिसकेकै कुरा हो नयाँ चिज चाहिँ छैन त्यही पनि अब सिलेबसमा भएको चिज पढ्नु पऱ्यो एघारमा हामीले पढिसकेका छौँ जस्तै यो हाम्रो एजम्सन चाहिँ के हो भने अब हेर है चित्र बनाएर सक्यो भने अरू त्यस्तो केही समस्या छैन भनेर चित्र भएपछि बुझाउन मिलिहाल्छ लेख्ने कुरा तिमी लेखिहाल्छ सँगसँगै होइन मेरो भन्दा स्पिड फास्ट एउटा लेख्ने तिम्रो अब हेरौँ त यहाँनिर चाहिँ के छ भने दुईवटा बल ए र बी चाहिँ मुभ गरिरहेको छ मैले सपोज गरेँ एउटै डिरेक्सनमा मुभ गरिरहेको छ भने सपोज गरेँ केही समस्या भएन हामीले कुनै सपोज गरौँ यो राइट डिरेक्सनलाई चाहिँ पोजिटिभ मान्यो भने पछि चाहिँ इनकेस यताको डिरेक्सनमा आएन हामी त्यसलाई नेगेटिभ लिउँला न्युमेरिकल गर्ने बेलामा होइन केही फरक पर्दैन अहिले चाहिँ हामीले मान्ने बेलामा चाहिँ के माने मैले दुइटै पार्टिकल भिएर भिभी चाहिँ एउटै डिरेक्सनमा मुभ गरिरहेको छ भिएर भिभी अब त्यो चाहिँ यो बिफोर इम्प्याक्ट चाहिँ अब भिए चाहिँ ठुलो छ भनेर मानेको छु मैले है भिए ठुलो नभएसम्म त त्यो इम्प्याक्टै हुँदैन पछाडि छ नि होइन यसले भेट्नु पऱ्यो नि पहिला ठोक्नलाई यो कुदिरह यो पनि कुदिरहेछ यो पनि कुदिरहेछ ठोकिनु त छ यो त छिटो कुद्नु परेको भिए होइन भिए मैले ठुलो मानेको छु मैले है अनि यस्तो ठिक ठुलो मानेपछि चाहिँ तिमी चाहिँ कुनै पोइन्टमा चाहिँ यो ठोकिन्छ मैले यो ठोकेर यो ड्युरिङ डिफर्मेसन लेखेको यो लेखेको एकछिनमा बुझाउँछु म यो ठोकिन्छ यिनीहरू ठोकेपछि आफ्नो इम्प्याक्ट चाहिँ यो भिए भेलसिटले मुभ गर्छ यो भिभी भेलसिटले मुभ गर्छ अनि चाहिँ मैले अहिले यतातिर फर्काइदिएँ यतातिर फर्काइराख्नु पनि जरुरी छैन यसलाई यतातिर भिए ड्यासले नै मुभ गराउँदा हुन्छ है भिए ड्यासले मुभ गराउँदा हुन्छ यसलाई चाहिँ भिभी ड्यासले यतातिर मुभ गराउँदा हुन्छ त यस्तोतिर गऱ्यो भने भिबी ड्यास चाहिँ ग्रेटर देन भिए ड्यास हुन्छ है त्यसमा किनभने चाहिँ एकपल्ट ठोकिसक्यो नि त अगाडि भिए चाहिँ कुद्याएर ठोक्यो होला होइन यो ठोकिसकेपछि त यसको इम्प्याक्टले गर्दा यो अलिकति फास्ट जाने भयो भिभी फास्ट जाने भयो यो आफू त स्लो डाउन हुनु नि त भिए आफूमा यस्तो पनि गर्न सकिन्छ र अब यसमा चाहिँ हाम्रो चाहिँ के छ भने हामी जुन कन्जर्भेसन अफ लिनियर मोमेन्टम भनेर पढ्थ्यौँ नि कन्जर्भेसन अफ लिनियर मोमेन्टम भनेर के पढेको हो भने तिम्रो इनिसियल मोमेन्टम र फाइनल मोमेन्टमको सम बराबर हुन्छ भनेर पढेको इनिसियल मोमेन्टमको सम भनेको मैले भेक्टोरिकल्ली नि रिप्रेजेन्ट गरिरहेको छु हेर त भेक्टोरिकल रिप्रेजेन्ट गरेको छु एमए भिए प्लस एमबी भिभी इजिकल टु एमए भिए ड्यास मैले ड्यास भनेको चाहिँ आफ्टर इम्प्याक्टको लागि चाहिँ ड्यासले रिप्रेजेन्ट गर्छु है एमए भिए ड्यास भयो यसलाई चाहिँ हाम्रो एउटै डिरेक्सन भनेको एक्स्ट्रा वाई एक्सिस दुइटै भनेको डाइरेक्ट सेन्ट्रल छ भने चाहिँ तिम्रो चाहिँ भेलोसिटी दुइटै एउटै डिरेक्सनमा ओरिएन्ट भइरहेको हुन्छ नि है एउटै डिरेक्सनमा ओरिएन्ट भइरहेको हुनाले चाहिँ मैले चाहिँ यो भेक्टरको नोटेसन फालेर भिए भिभी भिए ड्यास भिभी ड्यास राखेँ राखेँ र यो भिए भिभी भिए ड्यास भिभी ड्यास सबै कुराको लागि चाहिँ कन्भेन्सन हेरेर चाहिँ कस्तो हुन्छ कन्भेन्सन चाहिँ यो राइट यो यो डिरेक्सनलाई चाहिँ पोजिटिभ मानेको मैले जस्तो अरू न्युमेरिकलमा जे गराएको थिएँ पोजिटिभ एक्सेसको डिरेक्सनलाई पोजिटिभ नेगेटिभ एक्सेसको डिरेक्सनलाई नेगेटिभ मानेको है मैले यो रातो पेनले बनाएको त्यो चिज हेर्छ भने चाहिँ यहाँ भिए भिए ड्यास नेगेटिभ होला होइन
फर्मुला भेरियस नेगेटिभ राख्नु पऱ्यो लेख्ने बेलामा, यहाँ लेख्ने बेलामा भेरियस नेगेटिभ राखौँला न्युमेरिकल गर्ने बेलामा। अहिले त सिम्पल के समस्या भन ए सिम्पल यो भिएडिएस र भिभिडिएस मैले ब्लू पेनले लेखेको जस्तो डिरेक्सन देखाइदियो भने केही समस्या हुँदैन है। अब यो भयो, अब मैले यसमा चाहिँ सिम्पल के नयाँ चिज छँदै छैन, त्यही भएर म अगाडि बढेँ। अब अगाडि बढे पछाडि चाहिँ यो थोरै चित्रहरू छ, यो थोरै चित्रहरू पहिला म बुझाउँछु नि, बनाऊ पहिला बनाएपछि फेरि चाहिँ मिस्टेक बनाउँछु तिमीले। हेरौँ है, मैले पार्टिकल एको लागि चाहिँ एज्युम गरेँ, पार्टिकल एको लागि चाहिँ एज्युम गरेछु। अझ तिमीले यो यो पोजिटिभ चाहिँ के भनेको छु, यो डिरेक्सनलाई पोजिटिभ भनेको छु। भनेपछि इनिसियली पार्टिकल ए चाहिँ मास ए इन्टु भेलोसिटी ए भन्ने मुमेन्टमले चाहिँ मुभ गरिरहेको छ है। अघि हाम्रो इम्पल्स मुमेन्टम प्रिन्सिपल आएको थियो नि, हो इम्पल्स मुमेन्टम प्रिन्सिपल आएको थियो, अब त्यो इम्पल्स मुमेन्टम प्रिन्सिपल चाहिँ अब यहाँनिर आउँछ। भने पछाडि चाहिँ अब यो मास ए इन्टु भेलोसिटी एले चाहिँ पहिला मुभ गरिरहेको छ यो पार्टिकल, र त्यसपछि इम्प्याक्ट पछि चाहिँ यो ड्युरिङ इम्प्याक्टको टाइममा चाहिँ हामीले इम्प्याक्ट पछि चाहिँ यो एमए इन्टु भिए ड्यासले चाहिँ मुभ गरिरहेको छ। हेर्नु दुईवटा फिनोमेना हुन्छ क्या, यो चाहिँ बुझ्नु एकदम जरुरी छ है। तिम्रो चाहिँ यो अब चाहिँ मैले अघि बुझाउँछु भनेको थियो, अब चाहिँ बुझाउँछु, अब चाहिँ चाहिन्छ हामीलाई। हेर, मैले ड्युरिङ डिफर्मेसन लेखाएको छु र चाहिँ मैले यो एरो बनाएर चाहिँ यु लेखाएको छु। भनेको चाहिँ यहाँ भन्न खोजेको के हो भने, तिम्रो चाहिँ यो मानौँ, अघि तिमीलाई चाहिँ मैले फुटबलको पनि इक्जाम्पल दिएँ, क्रिकेटको ब्याटले पनि ठोकेको इक्जाम दिएँ, इक्जाम्पल दिएँ होइन, जेसुकै इक्जाम्पल दिएको भए पनि तिम्रो चाहिँ सपोज गर न्यानो सेकेन्डको लागि क्या, न्यानो सेकेन्डको लागि चाहिँ त्यो दुइटा इम्प्याक्ट कन्ट्याक्टमा आउँछन् है, कन्ट्याक्टमा आउँछन्। न्यानो सेकेन्डको लागि आयो भने, अब इभन लेस योभन्दा सानो समयको लागि आयो भने, जबसम्म तिनीहरू चाहिँ कन्ट्याक्टमै छन् नि, जबसम्म चाहिँ आफू एकअर्कामा चाहिँ ठोकिरहेको छन् अथवा चाहिँ एकअर्कामा एकअर्कामा चाहिँ छोइरहेको छन्, तिनीहरूसँग चाहिँ कन्ट्याक्टमै हुने समयसम्म चाहिँ तिनीहरू चाहिँ एउटै भेलसिटीले रेस्टमा त बस्दै बस्छन्, किनभने दुइटै भेलसिटी मुभ गरिरहेको, दुइटै पार्टिकल मुभ गरिरहेको, ड्याङमा ठोकिया भने रेस्टमा त आउँदै आउँदैन। तर चाहिँ कन्ट्याक्टमै हुने बेलामा लेट्स से तिम्रो चाहिँ 10^-9 सेकेन्ड हो न्यानो सेकेन्ड भनेको, भनेको 10^-9 सेकेन्ड चाहिँ तिमीहरू चाहिँ कन्ट्याक्टमा रहन्छन् भने, यो समयको लागि त, यति सानो समयको लागि त यो दुइटा पार्टिकल सँगसँगै मुभ गर्नु पऱ्यो, कन्ट्याक्टमा छन् भने सँगसँगै मुभ गर्नु पऱ्यो नि त, भनेको सँगसँगै मुभ गर्नु पऱ्यो। त्यो सँगसँगै मुभ गरेको भेलसिटीलाई चाहिँ हामीले मैले यु मानेको छु यहाँनिर है। अब यहाँनिर तिम्रो चाहिँ दुइटा फिनोमिना हुन्छ क्या, एउटा डिफर्मेसनको फिनोमिना हुन्छ, अर्को चाहिँ रेस्टिट्युसनको फिनोमिना हुन्छ। त्यो पनि म बुझाउँला है, लेखिरहनु पर्दैन है, मैले बुझाउनुलाई हो। एउटा डिफर्मेसनको फिनोमिना हुन्छ, अर्को चाहिँ रेस्टिट्युसनको फिनोमिना हुन्छ। मैले फुटबलै सम्झाएँ है, भनेको तिमीले चाहिँ बल हान्छौ नि, बल हान्दाखेरि चाहिँ लगभग तिमी चाहिँ 10^-10 सेकेन्डमा चाहिँ तिमीले बल हानिसक्छौ, यति समयसम्म चाहिँ तिम्रो खुट्टा र बल चाहिँ कन्ट्याक्टमा हुन्छ नि, सपोज गरौँ एकछिन एज्युम गरौँ है। भनेपछि चाहिँ तिमीले बल हान्यौ अथवा चाहिँ दुइटा बल आएर ठुकिए अथवा चाहिँ केही कस्तो खालको इम्पल्स आयो भने, दुइटा हाई भेलोसिटीमा ट्राभल गरिरहेको दुइटा पार्टिकल ठोकिन्छन् भने, त्यहाँदेखि त पक्कै पनि केही न केही डिफर्मेसन त भइरहेको हुन्छ नि, एउटा पार्टिकलले अर्को पार्टिकलमा, अर्को पार्टिकलले अर्को पार्टिकलमा केही न केही त फोर्स लगाइरहेको हुन्छ, र एउटा पार्टिकलले अर्को पार्टिकललाई चाहिँ तिमीले चाहिँ के गर्न खोजिरहेको हुन्छ, डिफर्म गर्न खोजेको हुन्छ। भनेपछि पार्टिकल यो केसमा चाहिँ पार्टिकल एले पार्टिकल बीलाई चाहिँ डिफर्म गर्न खोज्छ, पार्टिकल बीले चाहिँ पार्टिकल एलाई चाहिँ डिफर्म गर्न खोज्छ। भनेपछि एक आपसमा चाहिँ डिफर्म हुन्छ नि क्या पार्टिकल, जस्तै चाहिँ त्यही बल सम्झ त, तिमी बल हान्दै हान्यो भने अलिकति हावा कम भएको बल सम्झ, सम्झिन सजिलो होला, अलिकति हावा कम भएको बल हान्यो भने थोरै खुम्चिन्छ नि तिमीले हान्दै गर्दा है, थोरै खुम्चे जस्तो हुन्छ हो, त्यो थोरै खुम्चे जस्तो हुने समयलाई चाहिँ हामीले के भन्छौँ, डिफर्मेसन हुन्छौँ। अब चाहिँ त्यो खुम्चेको कुरा चाहिँ तिम्रो खुम्चिने कुरा चाहिँ एकछिन पैसा त रिलिज हुँदै जान्छ फेरि हो, भनेको चाहिँ त्यो जुन डिफर्म भयो, त्यो डिफर्म हुने फिनोमिनालाई चाहिँ हामी डिफर्मेसन भनेको हो, र चाहिँ जति डिफर्म भयो त्यो चाहिँ गेन गर्ने के, आफ्नो त्यो बडी रिजिड बडी चाहिँ डिफर्म भएको रिजिड बडीलाई चाहिँ आफ्नो ओरिजिनल सेप एन्ड साइज तिमी चाहिँ के रिफर्म गर्ने अथवा चाहिँ त्यो गेन रिगेन गर्ने फिनोमिनालाई चाहिँ हामीले रेस्टिट्युसन भन्छौँ। भनेको त्यो कन्ट्याक्टमा रहँदै यो इम्प्याक्टको पार्टिकल्सहरू चाहिँ कन्ट्याक्टमा रहँदै गर्दा दुइटा फिनोमिना हुन्छ, एउटा डिफर्मेसन, अर्को चाहिँ रेस्टिट्युसन। भनेको मैले अघि चाहिँ भने नि 10^-10 सेकेन्डको लागि चाहिँ 1 नेनो सेकेन्ड 10^-9 हो, भनेको 1 नेनो सेकेन्डको लागि नै तिनीहरू कन्ट्याक्टमा छन् भने पनि यो 1 नेनो सेकेन्डभित्र नै डिफर्मेसनको काम पनि सकिसकेका हुन्छ, रेस्टिट्युसनको काम पनि सकिसकेका हुन्छ। अब तिनीहरू छुटेर मुभ भनेको वेन दे आर फ्री भनेको तिनीहरू कन्ट्याक्टमा छन् बाहिर छुटिसक्यो भनेदेखि हुन्छ, तिनीहरू केही आफू एक आपसमा केही समस्या भएन। तर रेस्टिट्युसनको काम भनेको डिफर्मेसनको काम भनेको ड्युरिङ डिफर्मेसन हुन्छ है, भनेको ड्युरिङ त कन्ट्याक्ट हुन्छ। भनेपछि यहाँनिर अब यति कुरा बुझे पछाडि चाहिँ एउटा ठ्याक्कै बुझ्नु पऱ्यो, दुइटा हाई भेलोसिटीमा ट्राभल गरिरहेको बडी
ठोकिन्छन् भने तिमीले सिम्पल दिमागमा राख्दाखेरि चाहिँ डिफर्मेसन हुन्छ नि त बुझिन्छ हामीले, जस्तै चाहिँ फिल्महरू नि हेर्छौँ नि हामी होइन, ए गाडी यताबाट कुदिरहेको हुन्छ भित्ताबाट ठोकिन्छ भित्तो फुट्छ, त्यो भुट्टो भित्तो फुट्नु भनेको अथवा गाडी फुट्नु भनेको के हो, तिमी चाहिँ डिफर्मेसन हुनु हो। तर रेस्ट्रिक्सन चाहिँ हामीले खासै त्यस्तो फिल्ममा देखिँदैन, तर चाहिँ यहाँ चाहिँ रेस्ट्रिक्सन भन्ने कुरा चाहिँ हामीले के मानेछौँ भने चाहिँ पहिला ट्राभल गरिरहेको बडी छ है, ट्राभल गरिरहेको बडी छ, यो ठोकिएपछि फुटेको छैन नि, ए ठोकेपछि फुटेर झरम झुरुम त भएन, सिसा जस्तो फुटेको छैन, यहाँ ठोकिएपछि के भयो, फेरि ए भन्ने पार्टिकल पनि पहिला जस्तो थियो त्यस्तै अवस्थामा, र बी भन्ने पार्टिकल पनि पहिला जस्तो थियो त्यस्तै अवस्थामा, फेरि फर्केको छ आफ्नो आफ्नो बाटो, भनेपछि यिनीहरू डिफर्म त भएन, डिफर्म भए पनि आफूले आफ्नो डिफर्म भएको सेप साइज चाहिँ यिनीहरूले रिगेन गरेको छ भनेको, त्यसलाई चाहिँ हामीले के भन्छौँ, रेस्ट्रिक्सन भन्छौँ। अब त्यसो भए बुझिन्छ कि मैले फेरि भनौँ भने त बुझ्यो भने लगभग सक्यो, नत्र बुझाउ होला फेरि भन त। सो कुनै एउटा बडी रेसमा भयो भने नि हुन्छ कि हुँदैन, हुन्छ मजाले हुन्छ भाइ, मजाले हुन्छ, त्यही त अनि तिमी मैले त्यसको एउटा थ्रेसहोल्ड पनि होला नि हैन, कोफिसिएन्ट अफ रेस्टिट्युसनको कोफिसिएन्ट अफ रेस्टिट्युसनको थ्रेसहोल्ड त हुन्छ, कोफिसिएन्ट अफ रेस्टिट्युसन किन नहुनु होइन, त्यही पनि हामीले यहाँ कोफिसिएन्ट अफ रेस्टिट्युसनले त खासमा कोफिसिएन्ट अफ रेस्टिट्युसनको थ्रेसहोल्ड त हेर है, ई भनेको चाहिँ हामी कोफिसिएन्ट रेसियो चाहिँ हामी ई भन्छौँ, त्यो हामी पछि निकाल्छौँ फर्मुला, यो चाहिँ जिरोदेखि वान हुन्छ, यो चाहिँ खासमा अब मानौँ चाहिँ तिमीले चाहिँ ठ्याक्कै है, मानौँ त्यही मैले त्यो फुटबलकै बल सम्झाउँछु, फुटबलकै बल चाहिँ तिमीले चाहिँ लात्तीले हान्दाखेरि चाहिँ त्यो हान्दै गर्दा चाहिँ त्यो अलिकति हावा कम भएको बल चाहिँ लेट्स त्यसको चाहिँ त्यसको ओरिजिनल भोल्युमबाट चाहिँ 50% चाहिँ डिफर्म भएको थियो अरे, मानौँ 50% डिफर्म भएको थियो, भनेपछि अब यो रिगेन गर्ने भनेको त यो 50%भन्दा बढी त रिगेन गर्न सक्दैन, जति डिफर्म भएको त्यहाँभन्दा बढी त रिगेन गर्न सक्दैन नि त, यसले 50% डिफर्म भएको यसले 50% रिगेन गरिदियो भने, जति डिफर्म भएको हो त्यति नै रिगेन गरिदियो भने त्यसको कोफिसिएन्ट अफ रेस्टिट्युसन हामीले चाहिँ 1 भन्छौँ, 50% डिफर्म भएको हो तिमी चाहिँ 50% मात्रै चाहिँ 0% डिफर्म गरेर जस्तो डिफर्म भएपछि जसरी डिफर्म भयो त्यसरी नै गइरहेको कि त्यो रेस्टिट्युसन नै भएन, त्यसलाई चाहिँ हामीले इजिकल टु 0 भन्छौँ, यो रेस्टिट्युसन नै नहुने केस पनि हामी कुरा गरौँला, जस्तै चाहिँ मैले त्यहाँ बुझाउँला जस्तै चाहिँ हामीले के भनेको छौँ ड्युरिङ डिफर्मेसन चाहिँ हामीले के भनेको छौँ, त्यो चाहिँ दुइटै पार्टिकल चाहिँ ड्युरिङ डिफर्मेसन चाहिँ दुइटै पार्टिकल एउटै भेलोसिटी युले मुभ गर्छ भनेर भन्छौँ, तर चाहिँ अब के भयो भने जस्तै चाहिँ तिम्रो हिलोले है मैले मड भनेको मडले हिलोले चाहिँ तिमीले चाहिँ ट्राभल गरिरहेको बसमा ठोक यो हिलो चाहिँ तिम्रो टाँसिन्छ नि बसमा टाँसेर बससँगै मुख गर्छ भनेको तिम्रो कन्ट्याक्टमा आयो एकछिन डिफर्मेसन भइरहेको थियो होला त हिलो माटो डिफर्म भयो होला पुरै लतर लुतु त्यहाँ भित्रमा डिफर्म भएर टाँसियो तर त्यो हिलो माटोले चाहिँ आफ्नो सेप एन्ड साइज रिफर्म गर्न सकेन रिगेन गर्न सकेन त्यहाँ रेस्टिट्युसन हुन सकेन भने त्यो केसको चाहिँ कोफिसिएन्ट अफ रेस्टिट्युसन के हो 0 हो यस्तोलाई चाहिँ पर्फेक्टली प्लास्टिक कोलिजन भन्छौँ हामी आउँछौँ त्यसमा पनि है त्यो हुन्छ अब कति चाहिँ रिफर्म गर्छ भन्ने कुरा हो त्यही हो ठिकै छ अरू भन्दा त केही क्वेसन छ भने सोध्छ छैन क्वेसन छैन भने म अघि भने है त भनेको यो मेन्टेन अघि भने त्यसो भने म यो चित्र त्यसो भने अब चाहिँ चित्र बनाउँ त मैले अघि चाहिँ बोला बुझाउँदै गर्दा चित्र नबनाऊ पछि बनाउला भनेको थिएँ दुइटा चित्र बनाऊ त सर हजुर त्यो के अरे जस्तो कि अब कुनै बडी रेस्टमा छ भने पनि त्यसले नि रिगेन त गर्न सक्यो होइन अनि मुभमेन्टमै छ त्यस त्यति बेला इम्प्याक्ट भयो भने पनि गर्न सक्यो नि त होइन कुन चाहिँ जिउ उसलाई चाहिँ सजिलो हुन्छ डिफो के अरे आफ्नो ओरिजिनल फर्ममा आउन चाहिँ मोसनले पनि फरक पार्छ मोसनले फरक पार्दैन स्टेट अफ मोसनले गर्दाखेरि स्टेट अफ मोसनले पार्दैन पार्दैन तिम्रो चाहिँ त्यो खासमा त्यो आफू आउन सक्ने वा नसक्ने भनेको बडीको चाहिँ इन्टर्नल स्ट्रेन्थको कुरा हो होइन तिम्रो मोसनले चाहिँ इन्टर्नल कुरो मात्र भयो एक्सटर्नल डिस्टर्बेन्सले केही फरक पार्दैन त्यस्तो धेरै त्यो रेस्टिट्युसनमा त्यो कुन भेलोसिटी कुन अब्जेक्ट चाहिँ कति भेलोसिटीले ट्राभल गरिरहेको थियो भन्ने कुराले त्यस्तो फरक पार्दैन क्या जस्तै तिम्रो त्यो हिलोबाट जतिसुकै भेलोसिटीले हान नि त ठोकिने त हो नि त त्यहाँबाट उडिने गर्ने हो कम भेलोसिटीले हान पनि टाँसिने हो त्यो भेलोसिटीले त्यस्तो धेरै फरक पार्दैन र यो अब मैले यहाँनिर चाहिँ के लेखाएको छु भने डिफर्मेसनमा लाग्ने त ड्युरिङ यो अब मैले सबै कुरा बुझाइसकेपछि चाहिँ ड्युरिङ डिफर्मेसन चाहिँ तिम्रो लाग्ने चाहिँ यो इम्प्याक्टलाई चाहिँ मैले पिडिटी भनेर दुइटा फेज हुँदो रहेछ नि त तिम्रो त्यो कन्ट्याक्टमा आउँदाखेरि पनि दुइटा फेज हुँदो रहेछ एउटा चाहिँ डिफर्मेसनको फेज हुँदो रहेछ अर्को रेस्ट्रिक्सनको फेज हुँदो रहेछ मैले माने डिफर्मेसनको टाइममा चाहिँ यहाँनिर लाग्ने यो इम्प्याक्टलाई चाहिँ पिडिटी भनेर मानेको छु रेस्ट्रिक्सनको टाइममा चाहिँ लाग्ने इम्प्याक्ट भनेको चाहिँ आरडिटी भनेर मानेको छु अब यहाँ चाहिँ के हुन्छ भने चाहिँ यो डिफर्म गराउनु खोज्ने चाहिँ यो भेलोसिटी
ए भन्ने पार्टिकल चाहिँ यो डिरेक्सनमा मुभ गरिरहेको छ भनेपछि यो डिरेक्सनमा मुभ गर्दै गर्दाखेरि चाहिँ तिम्रो चाहिँ अब त्यो ड्युरिङ इम्प्याक्ट त इम्प्याक्टको सबै समयमा है ड्युरिङ होल इम्प्याक्ट डिफर्मेसन रेसिएसन दुइटै गर्ने बेलामा चाहिँ यसमा लाग्ने इम्पल्स भन्ने कुरा त तिम्रो अर्को पार्टिकलले चाहिँ दिने फोर्सबाट लाग्ने कुरा हो भनेपछि यो ए भन्ने पार्टिकल मुभ गरिरहेको भनेपछि यसमा आउने फोर्स भनेको त यसलाई यसमा लाग्ने फोर्स भनेको त यसको भेलोसिटीको कारणले गर्दाखेरि चाहिँ अर्को चाहिँ ए भन्ने पार्टिकल भयो यो चाहिँ मुभ गरिरहेको भनेपछि यो ड्युरिङ इम्प्याक्ट के हुन्छ एले चाहिँ बीमा र बीले चाहिँ एमा फोर्स लगाउँछ बीले चाहिँ एमा फोर्स लगाउँछ भनेपछि यो बीले चाहिँ एमा फोर्स लगाउने यतातिरबाट चाहिँ यो फोर्स चाहिँ यसरी आउने भयो भनेपछि एलाई बीले चाहिँ एमा लगाउने फोर्स भएको हुनाले चाहिँ हामीले डिरेक्सन चाहिँ यतातिर मानेको छौँ मैले डिरेक्सन चाहिँ यता हुन्छ अनि उतातिरबाट आइरहेको नि फोर्स होइन भनेपछि डिरेक्सन यता मानेको छौँ त्यो हुने भयो अनि बोथ केसमा चाहिँ बीले नै लगाउने हो उताबाट आइरहेको भेलोसिटी लगाउने भने चाहिँ आरडिटी र पिडिटी दुइटैलाई चाहिँ हामीले डिरेक्सन त्यहाँ एज्युम गरे जस्तै तरिकाले राख्यौँ अब इम्पल्स मोमेन्टम प्रिन्सिपल हेरौँ त इम्पल्स मोमेन्टम प्रिन्सिपल अब हेर्ने हो भने यसमा के लेखेको छ कि इम्पल्स मोमेन्टम प्रिन्सिपलले एमए भिए माइनस पिडिटी भनेको यो रिएक्सनलाई पोजिटिभ मानेको छु मैले त्यही भएर माइनस पिडिटी इजिकल टु एमए यु यसमा लेख्न सक्यो यसमा चाहिँ के लेख्न सक्छ इम्पल्स मोमेन्टम प्रिन्सिपलले एमए यु माइनस आरडिटी इजिकल टु एमए भिए ड्यास यो लेख्न सक्यो अब कोफिसियन्ट अफ रेसिसन भनेको चाहिँ अब केही नै अघि चाहिँ खासमा यो यही इम्पल्स चाहिँ खासमा रेसिसनमा चाहिँ कति डेभलप भयो यो रेसिसनमा चाहिँ कति इम्पल्स डेभलप भयो हजुर त्यो पिडिटी र आरडिटीको चाहिँ भन्दैन पिडिटी र आरडिटी भनेको इम्पल्स हो होइन त्यो इम्पल्स भनेको चाहिँ खास हामीले चाहिँ दुइटा चाहिँ फेज भन्यौँ नि इम्प्याक्ट हुँदै गर्दाखेरि चाहिँ दुइटा फेज भन्यौँ एउटा चाहिँ डिफर्मेसन हुने फेज भन्यौँ अर्को चाहिँ रेस्टिट्युसन हुने फेज भन्यौँ रेस्टिट्युसन हुँदाखेरिको इम्प्याक्टलाई चाहिँ हामीले आरडिटी भनेर मानेको यो ठ्याक्कै हामीले कहिले पनि यसको भ्यालु निकाल्नु पर्दैन कि कहिले पनि निकाल्नु पर्दैन तर सिम्पल यहाँ थ्योरीमा चाहिँ यो फर्मुला डिराइभ गर्नलाई चाहिँ यो चाहिँ चाहिन्छ क्या त्यति मात्र हो केही समस्या छैन यहाँ चाहिँ के भनेको आरडिटी भनेको चाहिँ के हो तिम्रो ड्युरिङ रेस्टिट्युसन चाहिँ कति इम्प्याक्ट आयो आरडिटी भन्ने इम्प्याक्ट आयो यो इम्प्याक्ट कति हुन्छ ठ्याक्क हाम्रो म्याग्निट्युड चाहिँदैन हामीलाई यति चाहिँ आयो होला भन्ने चाहिँ एज्युम गरेको आरपिडिटी छ आरडिटी ठ्याक्क म्याग्निट्युड लिएको छैन नि हामीले अब पिडिटी भन्ने पनि के भयो तिम्रो चाहिँ ड्युरिङ डिफर्मेसन चाहिँ पिडिटी भन्ने चाहिँ आयो इनिसियली चाहिँ मास चाहिँ एमए इन्टु भिए भन्ने भेलोसिटी हिँड्छ र ड्युरिङ डिफर्मेसन चाहिँ के छ यो एमए इन्टु यु भन्नेले यु भनेको सँगसँगै हिँडेको नि त ड्युरिङ डिफर्मेसन त एमए इन्टु यु भयो यु भनेको सँगसँगै हिँडेको भेलोसिटी हो अब डिफर्मेसनबाट त रेस्टिट्युसन हुँदैछ अब चाहिँ आफ्नो सेप खुल्दैछ भनेपछि अब चाहिँ यसको चाहिँ इनिसियल भेलोसिटी एमए इन्टु यु भयो भनेपछि अब यो एउटै फिनोमिनामा दुइटा फेज हो नि त यो फर्स्ट फेज सक्यो यो चाहिँ फर्स्ट फेज सक्यो सेकेन्ड फेज सुरु भयो सेकेन्ड फेज सुरु भएपछि चाहिँ एमए इन्टु यु भयो एमए इन्टु चाहिँ इनिसियली चाहिँ अब त्यो पार्टिकल ए चाहिँ एमए इन्टु युले हिँडिरहेको र चाहिँ फेरि यसमा चाहिँ ड्युरिङ रेस्टिट्युसनमा लागेको चाहिँ पहिला पिडिटी थियो ल अब चाहिँ चेन्ज गरिदिउँ आरडिटी राखिदिउँ भनेर त चेन्ज गरिदिएको क्या तिमीले सिम्पल त्यस्तो धेरै तिनपर्ने कुरा भने ड्युरिङ रेस्टिट्युसनमा लाग्ने इम्पल्स भनेको चाहिँ आरडिटी भयो त्यस बेला चाहिँ यो इम्पल्स लागिसकेको बेला चाहिँ अब अल्टिमेटली चाहिँ अब्जेक्ट चाहिँ तिमीले छुटिन्छन् छुटेपछि चाहिँ केमा मुभ गर्छ भिए ड्यास भन्ने भेलोसिटीले मुभ गर्छ भन्ने कुरा भयो अब यो आरडिटी र पिडिटी भनेको ड्युरिङ रेस्टिट्युसन चाहिँ कति फोर्स लाग्छ र ड्युरिङ चाहिँ डिफर्मेसन चाहिँ कति फोर्स लाग्छ भन्ने कुराको मेजर हो इम्पल्सनको फोर्स इन्टु डिस्टान्स त भन्ने सम अफ फोर्स इन्टु डिस्टान्स हो यो पिडिटी भनेर भन्छ यो फोर्सको मेजर हो भने चाहिँ हामीले कोफिसियन्ट अफ रेस्टिट्युसन भनेको चाहिँ मैले अघि त्यहाँ हात्ती गएर सोधेको बेलामा चाहिँ ठ्याक्क चाहिँ यो कति चाहिँ रिगेन गर्न सक्छ भनेर चाहिँ कोफिसियन्ट अफ रेस्टिट्युसन हो भनेको 50% डिफर्म भयो बल जस्तो चाहिँ यो चाहिँ मानव कुनै एउटा सेप छ रेक्टेङ्गुलर सेप छ यताबाट चाहिँ बल आएर ठोक्यो ठोकियो पछाडि चाहिँ मानव चाहिँ ल यति चाहिँ यो खुम्चियो यो यति खुम्चियो चाहिँ कहाँ पुग्यो रेड पेनले देखाएको पोजिसनमा चाहिँ पुग्यो यो अनि खुम्चेर यहाँनिर पुग्यो भनेपछि अब चाहिँ अब यो ड्युरिङ डिफर्मेसन त यति पुग्यो ड्युरिङ रेस्टिट्युसन चाहिँ कति पुग्छ त ड्युरिङ रेस्टिट्युसन चाहिँ कम्प्लिटली चाहिँ पहिला जानेर थियो त्यहीँ पुग्छ भने यो कोफिसियन्ट अफ रेस्टिट्युसनको इजिकल टु 1 हुन्छ र यो डिफर्म जानेर भएको थियो त्यहीँनिर नै बस्छ यो त्यहाँभन्दा बढी अघि जान सक्दैन भने यो केसलाई जाने इजिकल टु 0 भन्छौँ कोफिसियन्ट अफ रेस्टिट्युसन भनेको चाहिँ मेजर कति चाहिँ रेस्टिट्युसनको आफ्नो सेप एन्ड साइज कति चाहिँ त्यसले रिगेन गर्न सक्यो भन्ने कुराको मेजर हो धेरै समस्या हुँदैन तिम्रो चाहिँ सिम्पल पछि हामी निम्बिक गर्दैन सिम्पल एउटा फर्मुला युज गर्ने हो त्यति नै हो त्यहाँ त धेरै केही समस्या हुँदैन अहिले तिम्रो थ्योरी बुझाउनुको लागि चाहिँ यो कुरा मैले बुझाएको हो थियो त्यस्तो सोधिहाल्ने पनि होइन खासै सोध्दैन पनि तर बुझ्नु चाहिँ पऱ्यो नबुझेसम्म चाहिँ खासमा इम्प्याक्टको क्वेसनहरू त गर्न सकेर फर्मुला त्यही पनि जस मजा आउँदैन कि कुरा नबुझेपछि
हेर त कोभिड रेजिस्ट्रेसनमा चाहिँ मैले सिम्पल भने यो कति रेजिस्ट्रेसन हुँदै गर्दा आएको इम्पल्स कति हो बाइकको यो तिमी चाहिँ डिफर्मेसन हुँदै गर्दा आएको इम्पल्स कति हो यसलाई राख्छौँ. अब यो रेजिस्ट्रेसन हुँदै गर्दा आएको इम्पल्स भनेको हेर त यो फिगरबाट फिगर भन्दा चाहिँ यो इक्वेसनबाट हेर्दा यो इक्वेसनबाट आरडिटी भनेको भ्यालु कति हुन्छ लेख त आ यो यो आरडिटी भनेको एमएयु माइनस एमएभिए ड्यास आउने भयो र यो पिडिटी भनेको चाहिँ यो इक्वेसनबाट लेख कति आउँछ पिडिटी भनेको चाहिँ एमएभिए माइनस एमएयु. अब मैले यहाँनिर चाहिँ यो मैले यो भेक्टरको नोटेसन फाल्दिँदा हुन्छ किनभने डिरेक्सन एउटै हाम्रो यो डिरेक्सनलाई पोजिटिभ मानौँ होला अर्को डिरेक्सनलाई नेगेटिभ मानौँ होला यो भेक्टर भेक्टरले नोटेट गरिराख्नु पर्दैन. अनि अर्को स्टेपमा चाहिँ यो यामे सबैमा मास मास छ यामे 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 काटिन्छ यो यो मास मास काटेपछि चाहिँ यो यु भिए भन्ने कुरा चाहिँ मैले यहाँनिर यसरी लेखेँ यसरी. अब चाहिँ कोफिसिएन्ट अफ रेजिस्ट्रेसनको फर्मुला चाहिँ चाहिन्छ हामीलाई न्युमेरिकल गर्दा अरू चाहिँ यो सबै यो यो यस्तो सबै डिटेलमा चाहिँ सबै कुरा चाहिँ चाहिँदैन चाहिँदैन न्युमेरिकलमा चाहिँ. अब हेरौँ त कोफिसिएन्ट अफ रेजिस्ट्रेसन हेर हामीले अहिले के को लागि गरेको पार्टिकल एको लागि गरेको किन गर्न मन छ भने पार्टिकल बीको लागि पनि सिमिलरली गरेर एकदम मजाले आउँछ है. तर चाहिँ मैले यहाँ पार्टिकल बीको लागि चाहिँ कतै डेरिभेसनै तिनीहरू डेरिभेसनै सोध्यो भने पनि पार्टिकल बीको लागि गरेर देखाइराख्नु पर्दैन. पार्टिकल बीको लागि पनि मैले डिरेक्सन ए डिरेक्सनलाई पोजिटिभ मानेर गरेँ भने पार्टिकल बीको सिमिलरली यसरी नै काम गऱ्यो भने यो कोफिसिएन्ट अफ रेजिस्ट्रेसनको भ्यालु चाहिँ यति आउँछ. यो पनि लेख्दा हुन्छ सिधै लेख्नु पाइन्छ है यो त लेख्दा हुन्छ ल. अनि त्यो चाहिँ यो प्रिन्सिपल अफ तिम्रो चाहिँ यो रेसियो एन्ड प्रोपोर्सनमा चाहिँ हामीले त्यो क्लास नाइनमा है क्लास नाइनको सिलेबसमा हुन्छ है क्लास नाइनको सिलेबसमा चाहिँ रेसियो एन्ड प्रोपोर्सन भन्ने च्याप्टरमा चाहिँ रेसियो एन्ड प्रोपोर्सनमा चाहिँ यो प्रोपोर्सनको रुलहरू छ क्या टन्नै. खासमा हामीले त्यस्तो धेरै ध्यान दिन्थेनौँ किनभने इक्जाममा त्यस्तो खालको क्वेसन धेरै आउँदैन ध्यान दिँदैनौँ. त्यो त्यो रुलमध्ये एउटा रुल के पनि हो रे भने मैले पनि भर्खर भर्खर ख्याल गर्दैछु त्यो दुइटा रुलमध्ये एउटा रुल के पनि रहेछ भने मैले हेरेँ यसरी चाहिँ त्यो दुइटा तिम्रो यो कोफिसिएन्ट अफ रेजिस्ट्रेसनलाई नै हामीले यो यु माइनस भी भनेको यो न्युमेरेटर बाई डिनोमिनेटर गरेर रिप्रेजेन्ट गरिरहेको छ अर्को पनि यीलाई चाहिँ यसरी न्युमेरेटर बाई डिनोमिनेटरले रिप्रेजेन्ट गरिरहेछ भने यसलाई चाहिँ यसरी सममा भनेको न्युमेरेटरको सम डिभाइड बाई डिनोमिनेटर समले पनि रिप्रेजेन्ट गर्न मिल्छ अरे है यसलाई योसँग बराबर हुन्छ भन्ने कुरा गऱ्यो कुरा हुँदो रहेछ. यो भइसके पछाडि चाहिँ यो यो माथिको के गरे होइन न्युमेरेटरको सम दुइटैमा न्युमिनेटरको सम डिभाइड बाई दुइटैमा डिनोमिनेटरको सम गरेको छ है यी भनेको यति नै हुन्छ है. अब यति भइसकेको पछाडि चाहिँ यो गरियो भने सिम्पल हाम्रो फर्मुला आउँछ. अब हामीलाई चाहिने चिज चाहिँ अब आयो है भनेको तिमीले काट्यो भने यु भन्ने चाहिँ सबै काटिएर जान्छ यु भन्ने चाहिँ हामीले त्यो बिचमा त्यो डिफर्मेसन हुँदै गर्दा सँगै हिँड्ने भेलोसिटीको यु हो यो चाहिँदैन हामीलाई है यु भन्ने चाहिँदैन हामीलाई काटिएर जान्छ सबै माइनस यु प्लस यु काट्यो. फर्मुला के आयो भिभी ड्यास माइनस भिए ड्यास बाई भिभी भिए माइनस भिभी. यो फर्मुला चाहिँ एकदम धेरै ठाउँमा परेको हुन्छ यो चाहिँ कन्ठ गर्नु पऱ्यो. अब यत्रो पढेको मध्ये तिमीलाई याद हुनुपर्ने चिज भनेको चाहिँ अहिलेसम्म पढेको मध्ये चाहिँ आजको क्लासमा यो चाहिँ भयो है. त्यो इम्प्याक्टको चाँडो फिगर पनि थ्योरीमा आउनु सक्ने कुरा भयो. त्यस पछाडि चाहिँ कन्जर्भेसन अफ लिनियर मोमेन्टमको फर्मुला तिमीलाई थाहा छँदैछ. त्यसपछि अर्को चाहिँ कोफिसिएन्ट अफ रेजिस्ट्रेसन यो भयो. यो कोफिसिएन्ट अफ रेजिस्ट्रेसनको फर्मुला यो आयो यो चाहिँ के हो भने जस्तै हेर त हाम्रो चाहिँ मैले तिमीलाई देखाउँछु पहिला चाहिँ पार्टिकल यो चाहिँ भेलोसिटी एले चाहिँ मुभ गरिरहेको पार्टिकल बी चाहिँ भेलोसिटी बीले मुभ गरिरहेको हामी यहाँ भिए इज ग्रेटर देन भिभी मान्यो नि होइन ल यो चाहिँ आ बिफोर इम्प्याक्ट हो. यो अब आफ्टर इम्प्याक्ट चाहिँ मैले एकछिनलाई चाहिँ अघि मैले सपोज गरेर जस्तो गरिनँ अहिले है अहिले मैले सपोज चाहिँ फर्किन्छ भनेर मानेको थिएँ. अब यो चाहिँ यतितिर गएर भिए ड्यास पनि सानो भेलोसिटीले पक्का पनि यो भिए भन्दा सानो हुन्छ घट्यो भेलोसिटी चाहिँ र अझै पनि मुभ चाहिँ ए डिरेक्सनमा गरिरहेको र भिबी ड्यास पनि अब ए डिरेक्सनमा मुभ गरिरहेको भिबी ड्यास यो केसमा चाहिँ अभियसली पनि तिम्रो भिभी ड्यास इज ग्रेटर देन भिए ड्यास हुन्छ भनेर है. अब कोफिसिएन्ट अफ रेजिस्ट्रेसन नेगेटिभ हुँदैन है कोफिसिएन्ट अफ रेजिस्ट्रेसन नेगेटिभ हुँदैन यो चाहिँ के हो आफ्टर इम्प्याक्ट नेगेटिभ हुँदैन भनेपछि सिम्पल हेर्दा ठुलो कुन छ हेर यो केसमा ठुलो कुन छ भिभी छ भिभी ड्यास माइनस भिए ड्यास यो भने के हो रिलेटिभ भेलोसिटी हो है यो भने के हो रिलेटिभ भेलोसिटी हो रिलेटिभ भेलोसिटी आफ्टर इम्प्याक्ट. अब यहाँ रिलेटिभ भेलोसिटी पनि के हुन्छ भने तिमी चाहिँ रिलेटिभ भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु बी निकाल्ने कि बी विथ रेस्पेक्ट टु ए निकाल्ने जस्तै रिलेटिभ भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु बी निकाल्यो भने चाहिँ हाम्रो भिए ड्यास माइनस भिबी ड्यास हुन्छ अनि रिलेटिभ भेलोसिटी अफ बी विथ रेस्पेक्ट टु ए निकाल्यो भने भिबी ड्यास माइनस भिए ड्यास हुन्छ है. अब हाम्रो निकाल्ने के हो भने जुन चाहिँ ठुलो छ त्यसको रेस्पेक्टमा हाम्रो ठुलो जुन छ त्यसको हाम्रो त्यो पोजिटिभ भ्यालु आउँछ हाम्रो त्यो चाहिँ दुइटै चाहिँ जुन जुन ठुलो छ त्यसको रेस्पेक्टमा निकाल्ने. अब यसमा हेर्नु त भिए ठुलो छ भनेपछि यहाँ भिए माइनस भिबी भनेर चाहिँ के हो रिलेटिभ भेलोसिटी नै हो रिलेटिभ भेलोसिटी हो
रिलेटिभ भेलोसिटी बिफोर भेलोसिटी बिफोर इम्प्याक्ट भयो बिफोर इम्प्याक्ट भयो यहाँ पनि अब फेरि हामी चाहिँ अब यो के लिने हो त भिएबी लिने हो कि भिबिए लिने के लिने हो जुन ठुलो छ त्यही लिने ठुलो कुन छ भिए छ है भनेको जसरी पनि यो भ्यालु पोजिटिभ निकाल्नु खोज्ने भन्ने कुरा है एकदम सिम्पल यो तरिकाले बुझ्यो भने एकदम सजिलो तरिकाले हाम्रो एन्सर चाहिँ आउँछ यी भनेको चाहिँ रिलेटिभ भेलोसिटी यो चाहिँ लेख है यता रातो कलमले यहाँ लेखेको चाहिँ लेख है रिलेटिभ भेलोसिटी भेलोसिटी अफ पार्टिकल्स पार्टिकल्स आफ्टर इम्प्याक्ट आफ्टर इम्प्याक्ट डिभाइडेड बाई रिलेटिभ भेलोसिटी पार्टिकल्स बिफोर इम्प्याक्ट अर तिमीले सिधै ए फर्मुलै सम्झेर त्यो फर्मुला नै एकदम सम्झेर सबैमा चाहिँ एकदम स्ट्रिक्टली फर्मुला युज गर्दा पनि केही समस्या हुँदैन हामीले यो डिरेक्सनलाई पोजिटिभ मानेको छ यस्तो डिरेक्सनमा आएको चिजलाई चाहिँ हामीले नेगेटिभ गर्नुपर्ने हुन्छ यो चाहिँ कोफिसिएन्ट अफ रेसिडुएसन यसमा सम्झिनै पर्ने चाहिँ कोफिसिएन्ट अफ रेसिडुएसनको कुरा चाहिँ हो है फर्मुला के आउँछ भनेर ल अब चाहिँ कोफिसिएन्ट अफ रेसिडुएसन अघि हामीले भन्यौँ पर्फेक्टली प्लास्टिक कोहेजनको कुरा चाहिँ हेरौँ है पर्फेक्टली प्लास्टिक कोहेजन भनेको के हो भने तिनीहरू इम्प्याक्टमा आइसके पछाडि चाहिँ पर्फेक्टली प्लास्टिक कोहेजन लेख यो पर्फेक्टली प्लास्टिक कोहेजन भने पर्फेक्टली प्लास्टिक कोहेजन भनेको चाहिँ के हो भने तिनीहरू चाहिँ कन्ट्याक्टमा आइसके पछाडि तिनीहरू चाहिँ कन्ट्याक्टमा आइसके पछाडि चाहिँ सँगै मुभ गर्छ के अघि मैले तिमीलाई भने जस्तै सँगै मुभ गर्छ जस्तो चाहिँ एउटा उडन ब्लक हो एउटै इक्जाम्पल गरिदिइराख्नु होइन एउटा उडन ब्लक हो यहाँबाट बुलेट कसैले गोली हान्यो साउथ इन्डियन हिरोले हान्यो कि यताबाट चाहिँ गोली हान्यो कसैले भनेपछि यो कोली हाले चाहिँ उडन ब्लकमा गएर मानव एकछिनलाई एज्युम गरौँ यो भित्र गएर इमेल भयो यस्तो खालको निमेकल त हामी 11 गएर जस्तो लाग्छ मलाई इमेल भयो भने चाहिँ यो चाहिँ सँगै ट्राभल गरिरहेको क्या यो उडन ब्लकभित्रै बसेर ट्राभल गरिरहेको भनेपछि यसरी भनेको उयो आफ्टर इम्प्याक्ट इफ टु पार्टिकल्स मुभ टुगेदर सँगसँगै मुभ गर्छन् भने त्यस्तो खालको इम्प्याक्टलाई हामीले के भन्यो प्लास्टिक इम्प्याक्ट भन्ने हो भनेको चाहिँ मैले के भनेको थिएँ तिम्रो चाहिँ ड्युरिङ डिफर्मेसन चाहिँ के छ ड्युरिङ डिफर्मेसन चाहिँ तिनीहरूको चाहिँ भेलोसिटी चाहिँ युले ट्राभल गरेर आउँछन् एउटै भेलोसिटीले ट्राभल गरिरहेको हुन्छन् भनेर भन्थ्यो नि अनि ड्युरिङ रेस्टिट्युसन चाहिँ तिम्रो के थियो ड्युरिङ रेस्टिट्युसन चाहिँ त्यो भेलोसिटी चाहिँ तिमीले रिगेन गर्थे भनेको सरी त्यो चाहिँ भनेको एउटा यु भन्ने भेलोसिटीले मुभ गर्थ्यो सँगसँगै मुभ गर्दा र त्यसपछि रेस्टिट्युसन हुन्थ्यो रेस्टिट्युसन पछि चाहिँ त्यो के हुन्थ्यो भेलोसिटी एउटाको भिए ड्यास हुन्थ्यो अर्को भिबी ड्यास हुन्थ्यो अब यहाँनिर रेस्टिट्युसन भनेको तिम्रो चाहिँ यो अझै पनि तिम्रो इम्प्याक्ट पछि पनि सँगसँगै ट्राभल गरिरहेछन् क्या इम्प्याक्ट पछि पनि सँगसँगै ट्राभल गरिरहेछन् भन्नुपर्छ के रहेछ रेस्टिट्युसन छैन भन्नुहुन्छ र रेस्टिट्युसन छैन भन्नुपर्दा के रहेछ त हाम्रो ईको भ्यालु लेख है इजिकल टु जेरो भन्नुपर्छ चा, तिम्रो चाहिँ पार्टिकल्स मुभ टुगेदर टुगेदर आफ्टर इम्प्याक्ट है आफ्टर इम्प्याक्ट इम्प्याक्टबाट चाहिँ दुइटा पार्टिकल चाहिँ सँगसँगै हिँड्ने भयो यस्तो खालको चाहिँ के भन्यो पर्फेक्टली प्लास्टिक के भन्ने भयो यो किन चाहिँ यस्तो भयो बिकज देयर इज नो रेस्टिट्युसन है देयर इज नो रेस्टिट्युसन ल अब यस्तो भने लेख तिम्रो चाहिँ के लेख के अरे लिने मोमेन्टम प्रिन्सिपल लेख त्यसमा के हुन्छ लिने मोमेन्टम प्रिन्सिपल त तिमीले लेख्न सकिहाल्छौ यसमा यामै मैले यसमा लेखेँ हे त लिनियर मोमेन्टम प्रिन्सिपलबाट चाहिँ बाइ द प्रिन्सिपल लिनियर मोमेन्टम प्रिन्सिपलबाट के भन्छ कन्जर्भेसन अफ लिनियर मोमेन्टमबाट है कन्जर्भेसन अफ लिनियर मोमेन्टमबाट एमए भिए प्लस एमबी भिभी मानौँ क दुइटै पछि चाहिँ दुइटैको एउटै छ भेलोसिटी भिए ड्यास भिभी ड्यास मान्नु पर्ने हामीले भि ड्यास माने मैले भनेको एमए भि ड्यास प्लस एमबी भि ड्यास यहाँनिर भि ड्यास कमन लिएँ मैले र एमए प्लस एमबी लेखेँ ल सिम्पल चाहिँ यो भिड्यास भनेको चाहिँ कमन भेलोसिटी भिड्यास भनेको चाहिँ कस्तो हुनु पर्दो रहेछ कमन भेलोसिटी भनेको कति हुनुभयो कमन भेलोसिटी यो चाहिँ सँगसँगै हिँड्ने कमन भेलोसिटी भिड्यास भनेर चाहिँ एमए सरी कहाँबाट आउँछ यहाँ एमएभिए प्लस एमबिभिबी बाई के हुने रहेछ एमए प्लस एमबी यस्तो है अनि माथिको चाहिँ मैले खासै सोधेको थाहा पाउँदैन कहिलेकाहीँ चाहिँ के चाहिँ गरिरहेको छ भने चाहिँ के चाहिँ गरिरहेको हुन्छ भने पर्फेक्टली प्लास्टिक इम्प्याक्टमा चाहिँ कमन भेलोसिटी निकाल भनेर चाहिँ सोध्न सक्छ है अनि अर्को पर्फेक्टली इलास्टिक कोहेजनमा चाहिँ काइनेटिक इनर्जी कन्जर्भ हुन्छ भने देखा यसो चाहिँ सोध्न सक्छ है माथिको चाहिँ तिम्रो डेरिभेसन त सोध्दैन
सोधेको छैन सोध्नु भन्दा पनि त्यसरी भनौँ ब्याक इक्जाम चाहिँ सोधिन्छ जस्तो चाहिँ मन लाग्दैन नत्र रेगुलर इक्जाममा चाहिँ नसोधेको क्वेसन हो त्यस्तो धेरै ट्रेन्डमा नभएको खासै आउँदैन है त्यो भयो कमन भेरिसिटी भनेको चाहिँ निकाल्यो अब पर्फेक्टली इलास्टिक क्वेसन भनेको मैले तिमीलाई के भनेको पर्फेक्टली इलास्टिक क्वेसन भनेको चाहिँ फेरि तिनीहरू चाहिँ पर्फेक्टली चाहिँ त्यसले चाहिँ गेन गर्यो क्या पर्फेक्टली चाहिँ गेन गर्यो पर्फेक्टली इलास्टिक एउटाको भेलोसिटी अर्कोमा ट्रान्सफर भयो भने चाहिँ पर्फेक्टली इलास्टिक हुँदैन सर एउटाको भेलोसिटी अर्कोमा ट्रान्सफर भयो भनेको चाहिँ भिए ड्यास इजिकल टु मतलब भेलोसिटी ठ्याक्कै एक्सचेन्ज भयो भने भन्ने खालि भेलिटी ठ्याक्कै एक्सचेन्ज भएको भयो भन्दैमा पनि फेरि मासको कुरा पनि आउनु सक्ला ठ्याक्कै त्यसरी नै भन्न सकिँदैन होला होइन त्यो पर्फेक्ट इलास्टिक क्वेसन भनेको चाहिँ खास तिनीहरू रिगेन गरे भन्ने कुरा इको भ्यालु वान हो होइन त्यो यस्तो चाहिँ आउँछ यो इको भ्यालु वान भयो भने ई भनेको चाहिँ हाम्रो के हो भिबी ड्यास माइनस भिए ड्यास बाई भिए माइनस भिबी हो यसलाई चाहिँ वान गऱ्यो भने हाम्रो के चाहिँ आउँछ हेर त भिबी ड्यास माइनस भिए ड्यास इजिकल टु भिए माइनस भिबी हुन्छ भनेको चाहिँ तिमीको चाहिँ एक्सचेन्ज गर्यो भने पनि रिलेटिभ भेलोसिटी चाहिँ सेम रहने भयो है रिलेटिभ भेलोसिटी चाहिँ सेम रहने भयो भनेको एक्सचेन्ज गर्दाखेरि पनि तिम्रो हुँदो रहेछ एक्सचेन्ज गर्यो भने पनि रिलेटिभ भेलोसिटी सेम रहन्छ अर्को डिरेक्सनमा एक्सचेन्ज गरेको केसमा पनि इको भ्यालु वान हुन्छ तर एक्सचेन्ज गर्ने बेलाको केसलाई नै हामीले पर्फेक्ट इलास्टिक क्वेसन भनेर चाहिँ नबुझौँ तर एक्सचेन्ज ठ्याक्कै पर्फेक्ट दुइटा पार्टिकल चाहिँ आफ्नो भेलोसिटी एक्सचेन्ज गरेको छन् भने लगभग यही डाइरेक्ट इम्प्याक्टमा चाहिँ हुँदो रहेछ लगभग यही केसमा लगभग त्यो देखिन्छ है हाम्रो चाहिँ यो को पर्फेक्ट इलास्टिक क्वेसन भनेको चाहिँ इजिकल टु वान हुने केस हो इज इको भ्यालु चाहिँ हामी माथि भर्खर माथि पढ्यौँ भिबी ड्यास माइनस भिए ड्यास बाई भिए माइनस भिबी हो यसलाई वान गऱ्यो भने भिबी ड्यास माइनस भिए ड्यास इजिकल टु भिए माइनस भिबी हुन्छ है यसलाई पनि थोरै इडिट गरेर लेख्नुपर्छ हामीले त्यो इडिट एकछिनमा गराउँला अब यो लिनियर मोमेन्टम कन्जर्भेसन लिनियर मोमेन्टमको प्रिन्सिपल हेर्दा एमए भिए प्लस एमबी भिबी इजिकल टु एमए भिए ड्यास प्लस एमबी भिबी ड्यास यो त हामीलाई थाहा छ तर अब यहाँनिर चाहिँ यसलाई चाहिँ हामीले अझै कसरी लेख्छौँ भने यो भिए यो दुइटै भिए र भिएलाई सँगसँगै राखौँ भिबी र भिबीलाई सँगसँगै राखौँ कि भनेपछि भिबी ड्यास प्लस भिबी यो माइनस भिबी यता प्लस भिबी है इजिकल टु भिए प्लस भिए ड्यास है त यो भयो अब यस्तो भयो भने अब हामीले यहाँनिर दुइटा चाहिँ ए प्लस बी ए माइनस बी गरेर गर्छौँ भिए भयो होइन अब यो इक्वेसनलाई चाहिँ मैले कसरी लेखेँ भने यो इक्वेसनलाई चाहिँ अब यहाँ भिबी ड्यास प्लस चाहिँ भिबी लेखाएको छु मैले अनि भिए प्लस भिबी ड्यास लेखाएको छु भने अब यहाँ चाहिँ अब माइनसको टाउमा जस्ट मैले भनेको भि बी र बीलाई सँगसँगै गर्ने ए र एलाई सँगसँगै गर्ने दुइटै केसमा चाहिँ बी र बीलाई सँगसँगै ए र एलाई सँगसँगै राखौँ है यसको केसमा त्यही राखौँ त के आउँछ पहिला चाहिँ बीलाई राखौँ है पहिला बीलाई राख्दा चाहिँ एमबी भिबी भयो एमबी भिबी भयो अब यो भिबी ड्यास भन्ने चिज छ यो भिबी ड्यास भन्ने चिज चाहिँ यताबाट यता आउँदा के हुन्छ माइनस हुन्छ माइनस लेख माइनस भिबी ड्यास इजिकल टु अब अर्को अर्को साइडमा चाहिँ एमए भिए ड्यास छ यहाँनिर एमए भिए ड्यास छ है अब यो एमए एमए भिए भिए भनेको चाहिँ यताबाट अर्को साइडले जाँदाखेरि चाहिँ के हुन्छ नेगेटिभ हुन्छ माइनस भिए हुन्छ है त अब चाहिँ यो तलको चाहिँ म इरेज गर्छु है हाम्रो एकदम चाहिँ त्यो थोरै फरक परिहाल्यो थोरै फरक पर्छ तर गर्ने कुराहरू फरक हुन्छ त्यहाँ देखाउन मिल्दैन इडिटहरू गरौँ फेरि ल भनेपछि अब चाहिँ यो इक्वेसनलाई चाहिँ मानौँ एक्स मान्दै के भएन यसलाई चाहिँ वाई मान्दै है ठ्याक्कै कति नम्बरमा पुगेको भुलेँ कि मैले त्यो भएर अब माथि मानेको भए पनि मानेको छ कि छैन थाहा छैन अब हेर त दुइटा इक्वेसनलाई मल्टिप्लाई गरिदियो मल्टिप्लाई गरिदियो इक्वेसन दुइटा इक्वेसनलाई मल्टिप्लाई गरे पछाडि चाहिँ के आउँछ हेर त एमबी एमबी भिबी माइनस भिबी ड्यास भिएल इन्टु यो गर्नु पऱ्यो त्यसलाई चाहिँ मैले भिबी ड्यास प्लस भिबी ड्यास चाहिँ भिबी प्लस भिबी ड्यास लेख्छ है भिबी प्लस भिबी ड्यास इजिकल टु एमए भिए ड्यास माइनस भिए भयो अब यो देख्नु पऱ्यो भिए ड्यास माइनस भिए चाहिँ भिए ड्यास प्लस भिए ड्यास मैले है भिए ड्यास प्लस भिए हेर्दा ए प्लस बी ए माइनस बी भनेको ए स्क्वायर माइनस बी स्क्वायर होला त्यही लेख एमबी भनेको यो चाहिँ सोध्न सक्छ लेख है भिबी स्क्वायर लेख्नु त माथि पनि लेखिरहेको छ होला लेख्नुपर्छ भिबी ड्यास स्क्वायर इजिकल टु एमए भिए स्क्वायर भिए ड्यास स्क्वायर माइनस भिए स्क्वायर भयो है अब दुइटै साइडमा वान बाई टू राखिदियो त हामी काइनेटिक इनर्जी निकाल्न खोजिरहेको क्या त्यही भएर यस्तो उपद्रव गरिरहेको अब चाहिँ के गरौँ भनेपछि यो इनिसियललाई इनिसियलतिर फाइनललाई फाइनलतिर राखिदिउँ यो वान बाई टू एम भि यो भिबी भनेको इनिसियल भेलोसिटी हो यसलाई चाहिँ इनिसियलतिर राख वान बाई टू एमबी भिबी स्क्वायर अर्को चाहिँ यो यो भिए स्क्वायर यो इनिसियल भेलोसिटी हो यसलाई चाहिँ यता ल्याइदेऊ भनेपछि यहाँ माइनस छ भनेपछि यता आउँदा के हुन्छ पोजिटिभ हुन्छ लेख यता पोजिटिभ हुन्छ भनेपछि वान बाई टू
एमए भिए स्क्वायर यही माइनस भएको भेलोसिटीलाई मैले उतातिर ल्याएको है, अलिकति नयाँ काम गरेको थिएन है, यही भेलोसिटी चाहिँ मैले उता ल्याएको भिस्क्वायर, यहाँ प्लस भयो इजिकल टु वान बाई टू एमए भिए ड्यास स्क्वायर अन्डर एमए भिएस स्क्वायर प्लस यो चाहिँ माइनस भिभी ड्यास स्क्वायर फेरि उता के हुन्छ प्लस हुन्छ प्लस वान बाई टू एमबी भिभी ड्यास स्क्वायर यो ड्यास चाहिँ राखेको नि त होइन ड्यास भयो भनेको हेर्दा के हुँदो रहेछ यो वान बाई टू एमए भिए स्क्वायर प्लस वान बाई टू एमबी भिभी स्क्वायरको सम अफ इनिसियल काइन्टिक इनर्जी हो कि मैले यहीँ लेखाएको छु त्यसले है अब यो चाहिँ काइन्टिक इनर्जी इनिसियल भयो यो चाहिँ के भयो काइन्टिक इनर्जी इनिसियल भयो र यो चाहिँ काइन्टिक इनर्जी फाइनल भयो भनेपछि पर्फेक्टली इलास्टिक क्वेसनमा चाहिँ तिम्रो के हुँदो रहेछ भनेपछि काइनेटिक इनर्जी कन्जर्भ हुँदैछ सोच छ है के अरे भेरिफाई भेरिफाई काइनेटिक इनर्जी कन्जर्भेसन कन्जर्भेसन ड्युरिङ पर्फेक्टली इलास्टिक कोलिजन कोलिजन भनेर दुई मार्क्समा हालिदिन सक्छ है कहिले काहीँ चाहिँ यति यति थोरै लेखिन्छ त्यही भन्नु तर तिम्रो कस्तो छ नि हाम्रो यहाँ पढ्ने न्युमेरिकल सबै ठ्याक्कै एकदम एट मार्क्समै आउने खालको न्युमेरिकलहरू हुन्छ त्यो चाहिँ एक दुई मार्क्सको क्वेसनहरू के थ्योरी पनि ठ्याक्कै घुसाउन अलिकति नमिल्ने जस्तो हुन्छ क्या थ्योरी चाहिँ कता कता घुसाइदिन्छ भने जस्तो हाम्रो एट इन्टु फाइभवाला क्वेसन आउँछ त्यो चार मार्क्सको च्याप्टरहरूबाट आउने बेलामा चाहिँ त्यतातिर क्वेसनमा चाहिँ यो यसको थ्योरीहरू घुसाइदिने उता थ्योरी घुसाइदिने त्यस्तो गरिरहेको हुन्छ यो चाहिँ भयो अब हाम्रो के रहेछ भनेपछि डाइरेक्ट सेन्ट्रल इम्प्याक्टमा चाहिँ डाइरेक्ट सेन्ट्रल इम्प्याक्टमा पढ्यो हामीले यो पढेको भरिमा चाहिँ बुझ्नुपर्ने सम्झाउनुपर्ने कति लेख्छ भने लेख तिनवटा चिज हो तिनवटा चिज हो एउटा कन्जर्भेसन अफ लिनियर मोमेन्टम भनेको के हो कन्जर्भेसन अफ लिनियर मोमेन्टमको एम वान भी वान प्लस एम टू भी टू इज इक्वल टू एम वान भी वान ड्यास प्लस एम टू भी टू ड्यास भनेको सिम्पल तिमीलाई कन्जर्भेसन अफ लिनियर मोमेन्टम आउँछ अर्को के हो कोएफिसिएन्ट अफ रिएक्सनको फर्मुला हो है अर्को चाहिँ प्लास्टिक प्लास्टिक र इलास्टिक भनेको के हो प्लस यो हामी यो डेरिभेसनभित्रको चाहिँ हामी यति चिज चाहियो प्लस त्यो टाइप्स अफ इम्प्याक्ट पनि पढ्यो नि हामीले आज हो यो टाइप्स अफ इम्प्याक्ट पनि जानिरहनु है टाइप्स अफ इम्प्याक्ट पनि जानिरहनु थ्योरी दिन मन लाग्यो मान्छेहरूले चाहिँ यस्तो यस्तो दिन खोज्न सक्ने चान्स बढी हुन्छ टाइप्स इम्प्याक्ट जानिरहनु हाम्रो डाइरेक्ट इम्प्याक्ट डाइरेक्ट सेन्ट्रल इम्प्याक्टको थ्योरी यति नै हो न्युमेरिकल पनि आएन यही फर्मुलाहरू गर्ने यति नै हो न्युमेरिकल पनि आएन न्युमेरिकल आयो भने त्यस्तो केही समस्या आएन सजिलै गर्न सकिन्छ कसैलाई केही छ यसमा भन्यो भने त न त हामी अब्लिक इम्प्याक्टमा जाउँला अनि यहाँ सरी क्वेसन सोच्दै गरेँ म पानी लिएर आउँछु पानी सकिएछ ल भन त के छ भने अब ल केही छैन भने सजिलो छ त्यही भएर पनि खासै त्यस्तो नबुझ्ने कुरा केही छैन अब अब्लिक इम्प्याक्ट होइन है अब्लिक इम्प्याक्ट भनेको चाहिँ अब तिमी सबै खालको अब्लिक इम्प्याक्टमा चाहिँ काम यसरी नै गर्ने डाइरेक्ट सेन्ट्रलको लागि हामीले पढेको चाहिँ डाइरेक्ट सेन्ट्रलको लागि डाइरेक्ट नगर अब्लिक हुँदा बित्तिकै चाहिँ तिम्रो के हुन्छ सबै कुरा चाहिँ चेन्ज हुन्छन् अब्लिक इम्प्याक्टको लागि चाहिँ हामीले यसरी गर्छौँ अब्लिक इम्प्याक्टमा चाहिँ अब लेख यहाँ दुइटा प्रिन्सिपल छ नि दुइटा प्रिन्सिपल लेखिहाल त अनि काम गर्नु बुझाउँदैन यही दुइटा प्रिन्सिपलमै बसेर सबै काम गर्ने हामीले यो दुइटा प्रिन्सिपल साह्रो त सर ल भयो भने हेर भाइ
भएपछि त्यो चाहिँ हाम्रो अहिले लाइन अफ इम्प्याक्ट भनेको के हो, लाइन अफ कन्ट्याक्ट भनेको के हो, चाहिँ हामीले पढिसक्यौँ, त्यो चाहिँ पढि पनि सक्यौँ, बुझि पनि सक्यौँ। यसबाट चाहिँ अब अप्लिक इम्प्याक्टमा चाहिँ तिम्रो यता डाइरेक्ट इम्प्याक्टमा चाहिँ तिम्रो भेलोसिटीको डिरेक्सन चाहिँ एउटै थियो, भेलोसिटीको डिरेक्सन एउटै भएको हुनाले चाहिँ के भएको थियो भन्दा तिम्रो चाहिँ त्यो अर्को पर्पेन्डिकुलर कम्पोनेन्टमा चाहिँ भेलोसिटी आएको थिएन, एउटै त्यो डिरेक्सनमा थियो, दुइटै भेलोसिटी लाइन अफ इम्प्याक्ट एलोमा थियो, लाइन अफ कन्ट्याक्ट एलोमा भेलोसिटी आएको थिएन। हेर त कस्तो थियो भनेपछि यो थियो, यसरी मुभ गरिरहेको थियो, ए लाइन अफ कन्ट्याक्टमा चाहिँ लाइन अफ इम्प्याक्टमा चाहिँ अर्को भेलोसिटी पनि यसरी नै मुभ गरिरहेको थियो, भनेपछि योसँग पर्पेन्डिकुलर हुने चित्त गर्नु पर्दैन, योसँग पर्पेन्डिकुलर हुने चाहिँ अर्को कम्पोनेन्ट पनि हुन्छ, यसलाई चाहिँ हामीले एक्स एक्सिस मान्यो भने यताको चाहिँ वाई एक्सिस होला, भनेपछि तिम्रो चाहिँ भेलोसिटी इन वाई डिरेक्सन चाहिँ पुरै जेरो थियो सबै, किनभने कम्प्लिटली भेलोसिटी चाहिँ यो डिरेक्सनमा ओरिएन्ट भइरहेछ, कम्प्लिटली भेलोसिटी चाहिँ कुन डिरेक्सनमा छ, यो डिरेक्सनमा ओरिएन्ट भइरहेछ, भनेपछि हामीसँग अर्को डिरेक्सनमा भेलोसिटी नै थिएन, भनेको लाइन अफ कन्ट्याक्टको एलोङमा चाहिँ केही पनि थिएन अगाडि, त्यो चाहिँ हामीले लाइन अफ कन्ट्याक्टलाई चाहिँ ख्याल गर्न परेन। अब चाहिँ लाइन अफ कन्ट्याक्टतिर पनि भेलोसिटी आउँछ, हो त्यो भेलोसिटीलाई के गर्ने, र लाइन अफ इम्प्याक्टतिर गएर भेलोसिटीलाई के गर्ने, कन्जर्भेसन अफ लिनियर मोमेन्टमको प्रिन्सिपल चाहिँ कहाँनिर चाहिँ लगाउने भन्ने कुरा चाहिँ हेरौँ। म चाहिँ थोरै साऱ्यो भने अलिक थोरै चल्छ अरे यसलाई कहाँ बोर्ड सर्दैन ल है, भनेको एउटा चित्र बनाऊ यस्तो, यस्तो है, अनि चाहिँ मैले लाइन अफ इम्प्याक्ट लेखिदिनु ल, यो चाहिँ के हो लाइन अफ इम्प्याक्ट हो, यो चाहिँ के हो लाइन अफ कन्ट्याक्ट हो, अब चाहिँ यो चाहिँ सेन्टर अफ मास छ यसको, यो चाहिँ अर्को पार्टिकलको सेन्टर अफ मास छ, भिए छ, भिबी छ, हामीले यो डिरेक्सनमा पोइट्री मानौँला है, तर लेखेर पनि पर्न सधैँ पनि त्यही हुन्छ। अब मैले कम्पोनेन्टमा रिजर्भ गरेँ क्या, अब चाहिँ तिम्रो चाहिँ लाइन अफ इम्प्याक्टलाई चाहिँ एक्स एक्सिस मान्छौ अहिले चाहिँ, एक्स एक्सिसतिरै छ अहिले चाहिँ है, यो चाहिँ एक्स एक्सिस हो रे, यो चाहिँ वाई एक्सिस हो है, भनेपछि यो भिएलाई चाहिँ हाम्रो चाहिँ भिएको कम्पोनेन्ट कुन कुन डिरेक्सनमा हुन्छ, एउटा चाहिँ तिम्रो माथि पर्पेन्डिकुलर माथि डिरेक्सनमा हुन्छ भि ए, अब यो चाहिँ तिम्रो यसरी माथि माथि डिरेक्सनमा हुन्छ, यो चाहिँ के हुन्छ भिएवाई हुन्छ, र अर्को चाहिँ होरिजन्टल डिरेक्सनमा हुन्छ भिएएक्स हुन्छ, कम्पोनेन्ट रिजल्भ गर्दा है, यो चाहिँ यता के छ भिबिएक्स हुन्छ, माथि चाहिँ के हुन्छ भिबिवाई हुन्छ, वाई भनेको के हो लाइन अफ कन्ट्याक्ट हो, एक्स भनेको एक्स एक्सिस भनेको चाहिँ के हो लाइन अफ इम्प्याक्ट हो। अब यो ठुकिए पछाडि चाहिँ सपोज गरौँ, ठुके पछाडि चाहिँ यो पार्टिकल चाहिँ यता मुभ गर्ला र यो पार्टिकल चाहिँ यता मुभ गर्ला, एक्सनलाई यस्तो एजम गरौँ है, भनेपछि अब त्यस पछाडि चाहिँ ठुके पछाडिको चाहिँ यसको चाहिँ भिए ड्यास हुन्छ नि भेलोसिटी होइन, यसको चाहिँ भिबी ड्यास हुन्छ, ठुके पछाडि चाहिँ यसको चाहिँ एक्स कम्पोनेन्टलाई चाहिँ हामीले भिबी एक्स ड्यास लेखाउँला, यसको वाई कम्पोनेन्टलाई चाहिँ भिबी वाई ड्यास लेखाउँला, सिमिलरली चाहिँ यसको एक्स कम्पोनेन्टलाई चाहिँ भिए एक्स ड्यास र यसलाई चाहिँ यसको वाई कम्पोनेन्ट चाहिँ भिएवाई ड्यास एस ल्याउँ, भनेपछि हाम्रो चाहिँ के भन्नु दुइटा डिरेक्सन हेर्नुपर्ने भयो क्या, दुइटा डिरेक्सन हेर्नुपर्ने भयो, एउटा चाहिँ लाइन अफ कन्ट्याक्ट त्यो भनेको वाई एक्सिस छ अहिले चाहिँ, अर्को चाहिँ लाइन अफ इम्प्याक्ट यो चाहिँ के छ एक्स एक्सिस छ अहिले चाहिँ है, अहिले यो तिमीलाई देखाएको इक्जाम्पलमा चाहिँ यस्तो भएको है। अब यहाँनिर चाहिँ के हुन्छ भने यसले त लाइन अफ इम्प्याक्ट पहिला लाइन अफ कन्ट्याक्ट हेर्छु म, यसले त लाइन अफ कन्ट्याक्ट, लाइन अफ कन्ट्याक्ट भनेको वाई एक्सिस, यसले त लाइन अफ कन्ट्याक्ट मोमेन्टम अफ इच पार्टिकल इज कन्जर्भ्ड है, मोमेन्टम अफ इच पार्टिकल इज कन्जर्भ्ड भनेको दुइटा पार्टिकलको इन्डिभिजुअली नै मोमेन्टम कन्जर्भ हुन्छ, जस्तै चाहिँ मैले तिमीलाई लेखाइदिए आउँछु त्यो भने के हो भनेर, टु नम्बर पोइन्ट भनेको के हो त, टु नम्बर पोइन्टले भनेको चाहिँ के हो भने मोमेन्टम अफ इच पार्टिकल इज कन्जर्भ्ड भनेको इच पार्टिकल है, प्रत्येक पार्टिकलको फरक फरक पार्टिकलको पार्टिकल इच पार्टिकल भनेपछि पार्टिकल एको पनि हुने भयो पार्टिकल बीको पनि हुने भयो, पार्टिकल एको लागि चाहिँ इनिसियल मोमेन्टम कति हो, इनिसियल मोमेन्टम एमए भिए लाइन अफ कन्ट्याक्ट एलोमा भनेपछि लाइन अफ कन्ट्याक्ट एलोमा भेलोसिटी है छ भिएवाई छ भिएवाई, यसको इनिसियल मोमेन्टम एमए भिएवाई हो र फाइनल मोमेन्टम कति हो एमए भिएवाई ड्यास हो, एमए भिएवाई ड्यास हो,
इनिसियल मोमेन्टम कन्जर्भ हुन्छ अरे क्या, इनिसियल मोमेन्टम अफ इच पार्टिकल कन्जर्भ हुनु भनेको यो हो, यो लेख्दा हुन्छ है, यो भनेको के हुँदो रहेछ, भिएवाई भनेको भिएवाई ड्यास हुँदो रहेछ, भनेपछि खासमा यो जे भन्यो भने भेलोसिटी चाहिँ सेम रहँदो रहेछ लाइन अफ कन्ट्याक्टको एलोङमा भन्ने जस्तो कुरो भयो, लाइन अफ कन्ट्याक्टको एलोङमा चाहिँ तिम्रो चाहिँ के हुँदैछ मोमेन्टम अफ इच पार्टिकल कन्जर्भ हुँदैछ, यस्तै गरेर पार्टिकल बीको लागि पनि लेख्नु सक्छ तिमीले, ए इनिसियल मोमेन्टम चाहिँ एमबी भी बिएक्स सरी एमबी भिबिवाई इजिकल टु एमबी भिबिवाई ड्यास भनेको चाहिँ भिबिवाई इजिकल टु भिबिवाई ड्यास हुँदो रहेछ, यो इच पार्टिकल कन्जर्भ हुँदैछ, मोमेन्टम अफ इच पार्टिकल चाहिँ कन्जर्भ हुँदैछ। अब यो क्वेसन नम्बर टू के अरे यो पोइन्ट नम्बर टूले भनेको चिज यो मैले टूमा टूले भनेको चिज यता देखाइदिएँ मैले। अब पोइन्ट नम्बर वानले भनेपछि चाहिँ के हो त, पोइन्ट नम्बर वानले भनेको चाहिँ मोमेन्टम अफ एलोङ द लाइन अफ इम्प्याक्ट, लाइन अफ इम्प्याक्ट चाहिँ मोमेन्टम अफ पार्टिकल्स इज कन्जर्भ भनेर, मोमेन्टम अफ इम्पल्स एन्ड मोमेन्टम अफ पार्टिकल्स इज कन्जर्भ भन्छ। अब मोमेन्टम अफ इम्पल्स एन्ड मोमेन्टम अफ पार्टिकल्स इज कन्जर्भ भन्ने कुरा चाहिँ अब यसमा चाहिँ त्यो चाहिँ एम वान भी वान प्लस एम टू भी टू इजिकल टू एम वान भी वान ड्यास प्लस एम टू भी टू ड्यास, हेर त्यहाँ दुइटै पारिकल चाहिँ मोमेन्टम अफ पार्टिकल्स इज कन्जर्भ है, पार्टिकल्स इज कन्जर्भ, अहिले तिमीले सार्ने बेलामा त्यो पार्टिकलको ठाउँमा पार्टिकल्स र पार्टिकल्स ठाउँ यो यहाँ यास नलेखेको भए, यदि यहाँनिर यो पार्टिकल्समा यास नलेखेको भए र यहाँ पार्टिकलमा झुकेर यास थपेको भए ठ्याक्कै उल्टो हुन्छ है, फेरि ख्याल गरी एउटा यासले कति फरक पर्छ, त्यति फरक पर्छ एउटा यासले मेन्टो पास हुन्छ। अब यसमा चाहिँ हेरौँ त, यही केसमा हेरौँ, मैले अब एक्स एक्सिसमा हेरौँ, मैले यो डिरेक्सनलाई पोजिटिभ माने है, यो डिरेक्सनलाई पोजिटिभ माने भने त के लेख्न सक्छु त, भनेको एमए एमए भिएक्स त पोजिटिभ छ, मैले मानेको डिरेक्सनमा भिएक्स त पोजिटिभ छ है, भिएक्स पोजिटिभ छ, प्लस एमबी भिबिएक्स त फेरि नेगेटिभ छ, माइनस भिबिएक्स सिम्पल एउटा इक्जाम्पल है, हामीले यस्तो इक्जाम्पल न्युमेरिकल पनि गर्छौँ, भिबिएक्स छ इजिकल टु अब हाम्रो हेर त एमए भिए ड्यास भिए एक्स ड्यास यो भिएक्स ड्यास त फेरि तिमी यताको डिरेक्सनमा सोच्छ नेगेटिभ आयो, भनेपछि एमए माइनस भिएएक्स ड्यास होला प्लस एमबी भिबी भिबिएक्स ड्यास त फेरि के छ पोजिटिभ छ, भनेपछि भिबिएक्स ड्यास पोजिटिभ छ, यसरी लेख्न सकिएला हामीले यो कुरालाई। अनि अर्को कुरा कोफिसियन्ट अफ रेस्टिट्युसन भन्ने चिज जुन छ, कोफिसियन्ट अफ रेस्टिट्युसन पनि हामीले लाइन अफ इम्प्याक्टकै एलोङमा चाहिँ मेजर गर्छौँ है, कोफिसियन्ट अफ रेस्टिट्युसन पनि हामीले लाइन अफ इम्प्याक्टकै एलोङमा मेजर गर्छौँ, यी पनि त्योमा लाइन अफ इम्प्याक्टको एलोङमा चाहिँ हेर्ने है, लाइन अफ इम्प्याक्टको एलोङमा हेर्ने, लाइन अफ कन्ट्याक्टमा चाहिँ के हेर्नु पर्ने, लाइन अफ कन्ट्याक्टमा के हेर्नै पर्दैन, मैले तिमीलाई बुझाउनलाई जाने बुझाइदिएँ, लाइन अफ कन्ट्याक्टमा के हेर्नै पर्दैन, सिधै भेलोसिटी पनि सेम छ, दुइटै पार्टिकलको भेलोसिटी सेम छ भने लेख्दै पुग्छ, र कुरा चाहिँ के हो, प्रिन्सिपल चाहिँ मोमेन्टम अफ इच पार्टिकल इज कन्जर्भ हुन्छ भन्ने चाहिँ प्रिन्सिपल हो। यीमा चाहिँ लाइन अफ इम्प्याक्ट चाहिँ के छ भनेपछि कोफिसियन्ट अफ रेस्टिट्युसन चाहिँ लाइन अफ इम्प्याक्टकै रङमा हेरिन्छ, भनेपछि हेर त कति हुन्छ, भनेपछि हामीले यी भनेको पढाइ भी बी ड्यास माइनस भिए ड्यास बाई भिए माइनस भिबी, तिमीहरू यो नभएर कोफिसियन्ट अफ रेस्टिट्युसन भनेको रिलेटिभ भेलोसिटीबाट गर्दा पनि हुन्छ, तर मैले अहिले चाहिँ यी गरेर देखाएँ है, भनेको अब लाइन अफ इम्प्याक्टकै रङमा चाहिँ भिएवाई राख्नु पऱ्यो, भिबिवाई राख्नु पऱ्यो, वाई राख्नु पर्छ होइन सरी एक्स है, भिबी ड्यास माइनस भिए ड्यास बाई भिए माइनस भिबी एक्स राखौँ है, एक्स डिरेक्सनमा लाने इम्प्याक्ट भनेको ल, हाम्रो सपोज यो चाहिँ इक्जाम्पल हो है, हाम्रो सिम्पल यो ठ्याक्कै थियो इक्जाम्पल जस्तै गरेको मैले, यस्तो इक्जाम्पल न्युमेरिकल पनि आउँछ है, हामीले यस्तै ठ्याक्कै यही नै न्युमेरिकल पनि गर्छौँ टाटा हालेर। अब हेरौँ त भिबी ड्यास एक्स भने भिए ड्यास एक्स भनेको चाहिँ के छ, भिबी ड्यास भिबी ड्यास एक्स चाहिँ पोजिटिभ हो कि नेगेटिभ हो, भिबी ड्यास एक्स चाहिँ पोजिटिभ हो, हेर त्यहाँ भिबी ड्यास एक्स चाहिँ सरी भिबी ड्यास एक्स चाहिँ पोजिटिभ हो, ए भिबी ड्यास एक्स चाहिँ पोजिटिभ हो, अनि मैले त्यसलाई पोजिटिभ नै राखेँ, यहाँ भिपी एक्स ड्यास यो माइनस त तिम्रो चाहिँ यो भिए ड्याक्स एक्स माइनस भएर आएको माइनस होइन, त्यो त फर्मुलाकै माइनस हो, माइनस भिएएक्स ड्यास चाहिँ कति हो पोजिटिभ कि नेगेटिभ हो, भिएएक्स ड्यास है भनेको फाइनल हो त, भनेको भिएएक्स ड्यास त नेगेटिभ हो, भनेपछि त्यहाँ चाहिँ के गर्छौ, त्यहाँ नेगेटिभ चाहिँ भिएएक्स ड्यास राख्छौ डिभाइडेड बाई भिएएक्स चाहिँ पोजिटिभ कि नेगेटिभ हो, हेर त भिएएक्स पोजिटिभ हो, भिएएक्स पोजिटिभ हो माइनस भिबिएक्स चाहिँ पोजिटिभ कि नेगेटिभ हो, त्यो चाहिँ नेगेटिभ हो माइनस भिबिएक्स, यो हेर तलेको यो फर्मुला चाहिँ सम्झिने होइन है, खासमा मेन सम्झिने फर्मुला यति हो,
पहिले फरक फरक केसको लागि फरक फरक हुन्छ यिनीहरूको भ्याल्युहरू सँगै होइन, यो भनेको चाहिँ के भन्नुभयो भी बिएक्स ड्यास प्लस भिएएक्स ड्यास बाई भिएएक्स प्लस भिबिएक्स ड्यास हुने भयो त्यो सही ड्यास हुन्छ है दादा ड्यासमाथि मात्र हुन्छ यति हुन्छ। अब मैले चाहिँ यो यति नै हो बुझ्नुपर्ने कुरा, खासमा दुईवटा प्रिन्सिपल छ नि, दुईवटा प्रिन्सिपल यति नै बुझ्नुपर्ने चिज चाहिँ मैले त तिमीलाई चाहिँ कोफिसियन्ट अफ रेसिएसन चाहिँ रिलेटिभ हिस्ट्रीबाट नै गर्न मिल्छ भन्दा नि त्यो कन्सेप्टले बुझाइदिएर त एउटै कुरा हामी यो चाहिँ फरक फरक तरिकाले बुझिरहनु जरुरी छ होइन, मैले चाहिँ तिमीलाई चाहिँ कन्सेप्ट चाहिँ क्लियर गर्ने खोजेको यो भनेको हाम्रो के हो रिलेटिभ भेलोसिटी आफ्टर कोलिजन, आफ्टर कोलिजन हेर्दा अनि अर्को चाहिँ रिलेटिभ भेलोसिटी बिफोर कोलिजन, बिफोर कोलिजन यस्तो भने आफ्टर कोलिजन चाहिँ तिम्रो हेर्दा मैले यसमा हेरौँ आफ्टर कोलिजन गरेर चाहिँ आफ्टर कोलिजन चाहिँ तिम्रो के छ यो एक्स मात्रै हेरेको यस्तो यो ए चाहिँ यता म गइरह भिए एक्स ड्यासले र बी चाहिँ यता म गइरह भिबी एक्स ड्यासले अपोजिट डिरेक्सनमा मुभ गरिराखेको भेलोसिटीको रिलेटिभ भेलोसिटी त जेरो हुन्छ कि जेरो कि सम हुन्छ नि है, भनेको यस्तो यो भनेको रिलेटिभ भेलोसिटी बी विथ रेस्पेक्ट टु ए भन्यो भने भिबिएक्स ड्यास अब माइनस तिमी चाहिँ यो हो अब यो त अभियसली पनि यो माइनस भिएक्स त फर्मुला कि भि हो सरी भिबिएक्स ड्यास माइनस भिएक्स ड्यास यो भनेको रिलेटिभ भेलोसिटी हो यो त फर्मुला कि हो तर पनि के भन्नुभयो यो भिएएक्स ड्यास अब नेगेटिभ डिरेक्सनमा भएको हुनाले चाहिँ अब फेरि एकपल्ट नेगेटिभ राख्दा प्लस आउँछ अथवा हामीले बुझिरहेको चाहिँ एकदम जानिरहेको चाहिँ एकदम दुइटा अपोजिट डिरेक्सनमा 180 डिग्रीको अपोजिट डिरेक्सनमा चाहिँ मुभ गरिराख्यो भने यिनीहरूको रिलेटिभ भेलोसिटी चाहिँ सम अफ दोज भेलोसिटी हुन्छ के हुँदैछ भिएएक्स ड्यास प्लस भिबिएक्स ड्यास हुँदैछ डिभाइड बाई अब बिफोर कोलिजन के छ हेर्दा बिफोर कोलिजन यो ए हो यो बी हो ए चाहिँ यता हिँडिरह भिएएक्सले बी चाहिँ यता हिँडिरह भिबिएक्सले अहिले पनि अपोजिट डिरेक्सनमा मुभ गरिरहन् भनेपछि रिलेटिभ भेलोसिटी के हुन्छ सम हुन्छ भिएक्स प्लस भिबिएक्स जुनसुकै तयारीले गर्दाखेरि पनि एन्सर एउटा आउँछ नेगेटिभ नलिनु जुन ठुलो खतेलाई चाहिँ अगाडि राख्नु माइनस आयो भने नेगेटिभ चाहिँ नलिनु अब त्यसबाट चाहिँ केही समस्या हुँदैन जुन सुकै तरिकाबाट गर्दा हुन्छ है यो भयो यदि नै हो हाम्रो अर्को दिनमा चाहिँ थ्योरी गरौँ होला ठ्याक्कै यस्तै खालको न्युमेरिकल मैले अहिले जुन क्वेसन गराएँ मैले तिमीलाई यस्तै खालको न्युमेरिकल पनि छ त्यो पनि गरौँ होला होइन अब अहिलेलाई चाहिँ आज चाहिँ अब खासमा 12:50 होला क्लास टाइम पनि सकियो रहेछ है अब छिटो होला यति नै गऱ्यो भने केही छ भने सोध्दा नत्र सकियो क्लास आज र म यति नै सुधार्टी दिन्छु।